हाम्रो मृत्यु भइसकेको छ। हामी मान्छे होइनौँ, तर यो प्रजातन्त्र हो। प्रजातन्त्र किन हो भने यो पश्चिमा उत्पत्ति हो। दल खोल्ने, भोट माग्ने र सरकारमा जाने कुरा गर, त्यहाँभित्र देश र त्यो देशको नागरिकको कुरा नगर। यिनी दलालहरूको यो तमासा दिनदिनैको हामीले हेरिरहेका छौँ नेपालमा। हामी यसलाई लोकतन्त्र भन्न विवश भइरहेका छौँ। त्यो बाध्यताले होइन कि हाम्रो दिमागै कस्तो भइसक्यो भन्छ भने यिनले जे गर्छन्, त्यो पश्चिमाहरूको शिक्षाले जे भन्छ, त्यो आइडियोलोजीले जे भन्छ, त्यो चिजलाई मान्नु नै हाम्रो जन्मको चाहिँ तपाईँको चाहिँ कर्तव्य हो, मूल कर्तव्य हो। हामी त्यसैको निम्ति जन्मेका हौँ भने जस्तो गरेर हामीले यो तमासालाई, यो ब्रह्मलुट, यो घिनलाग्दो प्रवृत्ति, सत्ताको निम्ति यो चाहिँ घृणित चरित्र जो हामीले देखिरहेका छौँ नि, यसलाई हामीले प्रजातन्त्र लोकतन्त्र भनिरहेका छौँ। यथार्थ के हो भन्छ भने विदेशी सहयोगले देश कहिले पनि बन्दैन। देश चाहिँ बनाउन हामी लाग्नुपर्छ, हामी उठ्नुपर्छ भन्ने चेत हामीसँग भएन। एउटा क्रूर बलात्कारी र एउटा हत्यारा पक्राउ पर्यो भने हामी उसको मानव अधिकारको कुरा गरेर हामी जुलुस गर्छौँ। त्यो अपराधी उसको सञ्जालभित्रको सदस्य हो, उसले परिचालन गरिरहेको छ। तर जो खान नपाएर 60 देखि 80 लाख नेपाली चाहिँ आफ्नो घर छोडेर विदेश बस्न बाध्य भइरहेछ, त्यसको रोजगारीको अधिकारको कुरा गर्दैन उनीहरूले। त्यो उनको मानव अधिकारभित्र पर्दैन। किन? त्यो त नेपालको मामिला भयो, त्यो त नेपालीको मामिला भयो। उसले चाहिँ तपाईँको भेरी कर्णालीका चाहिँ दुर्गम पहाडी जिल्लामा औषधि खान नपाएर, सीताफल खान नपाएर वर्षेनी मर्ने मानिसहरूको मानव अधिकारको कुरा गर्दैन। गर, उठ, गर्ने तिमीले हो। तिमी अरूको भर पर्दा अरूले गरिदिन्छ भन्ने विचार बोक्दाखेरि जर्मनको यो हालत भयो। हामी नै सबै कर्ता हौँ, हाम्रो अस्तित्व स्वतन्त्र छ। हाम्रो विचार भनेको हामीले आफै निर्माण गर्ने हो। हामी कस्तो बन्ने, हामीले बाटो तय गर्ने हो। हिमाल अनलाइन टिभी। नेपालको अहिलेको समस्या के हो? 10 वर्षे माओवादी जनयुद्ध, राजतन्त्रको अन्त्य हुँदै गणतन्त्र र संविधान जारी भएपछि देशमा भएका सामाजिक, आर्थिक र राजनीतिक सबै प्रकारको समस्याको समाधान हुन्छ भन्ने आम नागरिकमा विश्वास थियो। तर समस्या अझ बढ्दै गयो। देशको अस्तित्व नै रहने या नरहने भन्ने ठाउँमा आइपुगेको छ। नेपालको वर्तमान समस्याहरूलाई मध्यनजर गर्दै खुला रूपमा बहसहरू भइरहेका छन्। कतिपयले एकदलीय व्यवस्था, कतिपयले 2 दलीय व्यवस्था, कतिपयले निर्दलीय व्यवस्था र कतिपयले कार्यकारी राष्ट्रपति, जननिर्वाचित प्रधानमन्त्री लगायत विभिन्न विकल्पहरू दिइरहेका छन्। खास नेपालको समस्या के हो? सुरुवात कहाँबाट गर्नुपर्ने हो? सतहमा देखिएका जति पनि समस्याहरू छन्, ती समस्याहरूको दीर्घकालीन समाधान के हो? राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग केही समय अगाडि रेकर्ड गरिएको अन्तर्वार्ता पुनः प्रसारण गर्दैछौँ। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आज नेपाल मात्र नभएर विश्व राजनीति, विशेष गरी दोस्रो विश्वयुद्धपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संविधान, वैचारिक सिद्धान्त, दर्शन यिनै विषय वरिपरि घुमेको देखिन्छ। नेपाल झन्झन अस्थिरतातर्फ फस्दै गएको, गरिबीको चरममा फस्दै गएको, द्वन्द्वको चरममा फस्दै गएको। वास्तवमा नेपालको समस्या चाहिँ के हो? यो दोस्रो विश्वयुद्धपछि नेपाल कहाँनिर फस्यो? धन्यवाद। अब यो धेरै महत्त्वपूर्ण चाहिँ अब सवाल हो। मलाई लाग्छ अब यो सङ्कट जति घनीभूत हुँदैछ, जति चाहिँ तीव्र रूपमा अगाडि बढ्दैछ, गहिरो हुँदैछ, मान्छेले नयाँ ढङ्गले सोच्न बाध्य भइरहेका छन् हैन। एउटा लामो गोलचक्र हामीले हेऱ्यौँ हैन, शासनदेखि अथवा त्योभन्दा अगाडिदेखि पनि हामीले एउटा गोलचक्र हेऱ्यौँ। हामी निकास कतै पनि पाइरहेका छैनौँ हैन। त्यसकारणले बाहिर बहस छन्, धेरै थरीका बहस छन्। जस्तो मान्छेको चेतना, उसको विचार, उसको सोच, उसको चाहिँ तपाईँको लक्ष्य उद्देश्य अनुसार विभिन्न खालका बहसहरू भइरहेका छन्। जस्तो कतिपय मान्छेहरू, जस्तो हामी लगायत केही मान्छेहरू अब देशलाई एकदमै नयाँ सिराबाट अब चाहिँ अध्ययन गर्न सुरु गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हामीले यस्ता धेरै कुराहरू उठाइरहेका छौँ।
अब कतिपय मान्छेहरूको कस्तो देखिन्छ भन्छ भने जस्तो दलहरू खराब हो, दलहरू सत्ताबाट विस्थापित भएपछि हामी सरकारमा गएपछि यो सबै समस्या समाधान हुन्छ भनेर केही मान्छे प्रचार गरिरहेका छन्। अथवा केही मान्छे जो सत्ताभित्रै छन्, विभिन्न दलका नाममा छन्, अब उनीहरूले यो दलले गरेन हामी गएपछि गर्छौँ भन्ने, जस्तो केपी ओली, माधव नेपाल, शेरबहादुर प्रचण्ड आदि इत्यादिको बिचको तपाईँको झगडा छ। अब समस्या के हो, हामीले हेर्ने के हो भन्छ भने हामीले अनुभव के गर्यौँ त्यसलाई आधार बनाएर हामीले निष्कर्ष निकाल्ने हो हैन। अब अर्काले के भन्यो, के व्याख्या गर्यो हैन, हामी यसमा फसिरहेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो अनुभव के हो, हाम्रो अनुभवले के भन्यो भन्ने कुरातिर मात्रै जान सक्यौँ भने मलाई लाग्छ यसले ठुलो समाधान पाउँछ र नेपालको समस्यालाई अलिकति गहिरिएर हेर्नुपर्छ भनेर मैले बारम्बार कुरा उठाउँदै आएको छु। अब यो समस्याका विभिन्न पाटाहरू हुन्छन्, विभिन्न आयामहरू हुन्छन्। त्यसमध्ये सबभन्दा ठुलो आयाम, महत्त्वपूर्ण आयाम भनेको विचारको आयाम हो हैन। अब हामी कस्तो सोच बनाएर बसेका छौँ, हामीले के विचार अपनाएर बसेका छौँ भन्ने कुराले अब यो चाहिँ तपाईँको अहिले तपाईँले उठाउनु भएको कुरोमा धेरै ठुलो महत्त्व राख्छ। किन भन्छ भने विचार भने के हो भन्छ भने बाटो हो हैन। जस्तो तपाईँ हामी कतै कुनै यात्रामा निस्कन्छौँ, अब हामी कहाँ पुग्ने भन्ने कुरा हामी अगाडि बढ्ने दौरानमा त्यो हिँड्ने बाटो छ कि छैन भन्ने कुराले निर्धारण गर्ने हो। तपाईँ अनगन्तार जङ्गलको बिचमा उभिएर हैन, जहाँ कुनै पनि बाटो हुँदैन नि, त्यो जङ्गलको बिचमा उभिएर तपाईँ कुनै गन्तव्यमा पुग्न सक्नुहुन्न। हाम्रो समस्या अहिले त्यही हो। अब यसलाई चाहिँ तपाईँको अहिले हाम्रो समस्यालाई जोड्नुभन्दा अगाडि म एउटा उदाहरण दिन चाहन्छु। जस्तो यो पश्चिमाहरूको एउटा रणनीति छ, उनको एउटा रणनीति के छ भन्छ भने उनीहरू आइडियोलोजिकल सबभर्सन भन्छन् हैन, वैचारिक अधीनस्थता, अथवा चाहिँ त्यो भन्न खोजेको अरूको दिमागमा रहेको विचारलाई त्यहाँबाट निकालेर हैन आफ्नो विचार र आफ्ना मूल्य मान्यता कसरी स्थापित गर्ने ताकि उनीहरूलाई अर्काले ईश्वर मानिरहोस् हैन, उनले जे भन्छन् त्यसलाई चाहिँ उचित भनिरहोस्। अब यस्तो खालको एउटा डरलाग्दो उनको रणनीति छ। अब त्यो रणनीति अन्तर्गत चाहिँ तपाईँको धेरै हतियारहरू उनले प्रयोग गरे। जस्तो एउटा उदाहरणको निम्ति हामी मेकाले शिक्षा प्रणाली भन्छौँ, जो नेपालमा जो पढाइन्छ नि यो मेकाले शिक्षा प्रणाली हो, इन्डियामा मेकाले शिक्षा प्रणाली हो। त अब अरूलाई गुलाम बनाउनुको निम्ति उनले के गरे त भन्छ भने जस्तो मेकाले भनेको एउटा ब्रिटिस सांसद हुन्, विद्वान हुन्। इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ तपाईँको आएपछि अब इन्डियाको जो संस्कृति र जनजीवन देखे उनीहरूले, त्यसबाट अचम्म मानेर अब त्यसलाई थायी रूपमा गुलाम बनाउन नसकिने, उनको आफ्नैपन, आफ्नै सोच, आफ्नै विचार हैन, आफ्नै संस्कृति देखिसकेपछि अध्ययन गर्न उनलाई पठाए। उनी लगभग चाहिँ 1 दशक जति सम्पूर्ण इन्डिया घुमे र उनले धेरै लामो एउटा प्रतिवेदन बेलायतको संसदमा 1835 मा दिए। त्यसमा उनले चाहिँ इन्डियाको त्यो बेलाको भारतको रहनसहन, जीवन पद्धति, विचार, मान्छेको जीवन, सारा चिजको धेरै वर्णन गरे हैन, अनौठो मानेर वर्णन गरे र उनले अन्तिममा एउटा सुझाव के दिए, सार कुरो भन्छ भने हामी बल प्रयोग गरेर अर्को कुनै पनि तरिकाबाट हामी इन्डियालाई गुलाम बनाउन सक्दैनौँ, त्यसको निम्ति एउटै मात्र उपाय हुन सक्छ भनेर उनले आफ्नो सुझाव के राखे भन्छ भने अब इन्डियाका मान्छेहरूको दिमागमा पहिले हाम्रोपन भर्नु पर्यो। यदि इन्डियालाई उपनिवेश बनाउने हो भने त्यसको निम्ति इस्ट इन्डिया कम्पनीले त्यहाँ चाहिँ ब्रिटिस शिक्षा प्रणाली लागू गर्नुपर्छ र अब त्यो शिक्षाबाट हामीले आफ्नो विचार भएको जनशक्ति उत्पादन गर्नुपर्छ र त्यो जनशक्तिलाई नै त्यही इन्डियामाथि आक्रमण गर्ने हतियारको रूपमा हामीले प्रयोग गर्नुपर्छ हैन। त्योभन्दा अर्को उपाय छैन भने अब त्यही अनुसार चाहिँ उनीहरूले रणनीति अगाडि बढाए र अब संसारका धेरै देशमा त्यो मेकालेको नामसँग जोडिएको शिक्षा प्रणाली छ, पश्चिमा शिक्षा प्रणाली, जसले चाहिँ तपाईँ हाम्रो दिमागबाट हाम्रोपन सबै उडाइसकेको छ र उनीहरू जे हुन् सबै उनीहरू हुन् भन्ने एउटा विचार स्थापित गरेको छ। म अब यो शिक्षा प्रणाली एउटा शिक्षा प्रणालीको यहाँ चाहिँ हतियार भयो। म दुई चारवटा केही उदाहरणहरू राख्न चाहन्छु यहाँ हैन। हामी कस्तो चाहिँ तपाईँको खतरनाक चाहिँ तपाईँको चक्रव्यूहमा फसेका छौँ भन्ने एउटा उदाहरण। अमेरिकाले दोस्रो विश्वयुद्धमा परमाणु बम प्रयोग गरेर झन्डै 2 लाख जापानीहरूलाई एउटै जिहान बनायो, तर त्यसलाई आतंकवादी कसैले पनि भनेन। त्यसलाई अहिलेसम्म, त्यो दिनदेखि अहिलेसम्म तपाईँ हामीले उसलाई प्रजातन्त्रवादी, उसले जति मान्छे मार्छ त्यसलाई शान्तिको निम्ति भनेर हामी प्रचार गरिरहेका छौँ।
एउटा नम्बर होइन। उसले मान्छे मार्नु तपाईँको शान्तिको निम्ति हो, उसले कसैमाथि कहीँ कुनै देशमा आक्रमण गर्नु चाहिँ प्रजातन्त्रको निम्ति हो होइन। हाम्रो दिमाग यस्तो बनेको छ। अब उनीहरूले पश्चिमाहरूले अहिले पनि विश्वका धेरै देशहरू, अमेरिका, अफ्रिका, के अरे ल्याटिन अमेरिका, अफ्रिका, एसिया धेरै देशहरूमा आक्रमण गरिरहेका छन् र जो आक्रमणकारी हुन् उनलाई हामीले मानव अधिकारवादी भनिरहेका छौँ होइन। जसले दिनौँ दर्जनौँ मान्छे मारिरहेको छ, निहत्ता निरपराध मान्छे मारिरहेको छ, उसलाई हामीले चाहिँ मानव अधिकारवादी भनिरहेका छौँ बडो गर्वका साथ। र जसले आफ्नो देशमाथि भएको आक्रमणको प्रतिरोध गर्छ त्यसलाई हामीले आतंकवादी भनिरहेका छौँ होइन। जस्तो अफगानिस्तान, इराक, अब तपाईँको लिबिया, सिरियादेखि लिएर संसारका थुप्रै देशहरू यस्ता छन्। अब अर्को म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। जस्तो हामी प्रजातन्त्र भन्छौँ, प्रजातन्त्र भनिरहेका छौँ। जस्तो उनको मूल व्याख्या के हो यो प्रजातन्त्रको भन्छ भने दल खोल्ने, भोट माग्ने र सरकारमा जाने, बस प्रजातन्त्रको व्याख्या यति छ। अब यो व्याख्याभित्र किन भन्छ भने त्यहाँ चाहिँ कुनै देश पनि छैन, यो व्याख्याभित्र राष्ट्र पनि छैन, त्यो राष्ट्रको नागरिक पनि छैन, विकास पनि छैन होइन। तर यो प्रजातन्त्र हो। प्रजातन्त्र किन हो भन्छ भने यो पश्चिमा उत्पत्ति हो होइन। हामीले बोकेका विचार त पश्चिमा विचार हो। त्यसकारणले पश्चिमा विचारले दल खोल्ने, भोट माग्ने र सरकारमा जाने कुरा गर, त्यहाँभित्र देश र त्यो देशको नागरिकको कुरा नगर, विकासको कुरा नगर भन्छ। हामी त्यही मानेर बसिरहेका छौँ होइन। अब कति लाजमर्दो स्थिति छ भन्छ भने अब यिनी दलालहरूको यो तमासा दिनदिनीको हामीले हेरिरहेका छौँ नेपालमा। हामी यसलाई लोकतन्त्र भन्न विवश भइरहेका छौँ होइन। त्यो बाध्यताले होइन कि हाम्रो दिमागै कस्तो भइसक्यो भन्छ भने यिनले जे गर्छन्, त्यो पश्चिमाहरूको शिक्षाले जे भन्छ, त्यो आइडियोलोजीले जे भन्छ, त्यो चिजलाई मान्नु नै हाम्रो जन्मको चाहिँ तपाईँको चाहिँ कर्तव्य हो, मूल कर्तव्य हो। हामी त्यसैको निम्ति जन्मेका हौँ भने जस्तो गरेर हामीले यो तमासालाई, यो ब्रह्मलुट, यो घिनलाग्दो प्रवृत्ति होइन, सत्ताको निम्ति यो चाहिँ घृणित चरित्र जो हामीले देखिरहेछौँ नि, यसलाई हामीले प्रजातन्त्र, लोकतन्त्र भनिरहेका छौँ होइन। अब अर्को चाहिँ तपाईँको जस्तो एउटा बारम्बार नेपालमा बहस हुन्छ, जस्तो अब विदेशी सहयोग नभइकन चाहिँ कमजोर गरिब देशहरू बन्दैनन् भनिन्छ। यथार्थ के हो भन्छ भने विदेशी सहयोगले देश कहिले पनि बन्दैन। तर हामी भनिरहेका छौँ विदेशी सहयोग नगई पनि देश बन्दैन। हामी किन भनिरहेका छौँ भन्छ भने पैसा विदेशीसँग छ, त्यो पश्चिमासँग छ, उसले लगानी गर्यो भने देश चलाउँछ होइन। उसले त शर्तमा लगानी गर्ने हो। अब त्यो शर्तबाट हामीलाई चलाउँछ। त्यसकारणले उसले हामीलाई के पढायो भन्छ भने विदेशी सहयोग नभइकन देश बन्दैन भन्ने पढायो होइन। देश चाहिँ बनाउन हामी लाग्नुपर्छ, हामी उठ्नुपर्छ भन्ने चेत हामीसँग भएन होइन। उनले यस्तो पढाइरहेछन्। अब त्यस्तै गरेर चाहिँ तपाईँको अहिलेको बहस छ नेपालमा के भयो, जस्तो दलहरूको विरोध गर्ने क्रममा एक थरी मानिस के भनिरहेका छन् भन्छ भने व्यवस्था खराब हुँदैन, व्यवस्था चाहिँ तपाईँको गलत छैन, शासन गर्ने व्यक्तिहरू गलत हुन् होइन। अब उनीहरूले त्यो पश्चिमा जो थट छ नि आइडियोलोजी, त्यसलाई चाहिँ यथावत राख्नुको निम्ति हर सम्भव षड्यन्त्र गरिरहेका छन्, जसले बाहिर देखावटी रूपमा दलको त विरोध गरिरहेको छ होइन। तर दललाई जुन चिजले यस्तो बनाइरहेको छ होइन, त्यो जगलाई बचाउन कोसिस गरिरहेको छ होइन। अब तपाईँको व्यवस्था प्रणाली र चाहिँ तपाईँको मान्छे भने छुट्टै चिज त होइन होइन। व्यवस्था राम्रो, मान्छे नराम्रो भने के भनेपछि व्यवस्था भनेको त त्यही मान्छे हो। जब चाहिँ तपाईँको व्यवस्थै ठिक छैन भने मान्छे ठिक हुँदैन, मान्छे ठिक छैन भने व्यवस्था ठिक हुँदैन। किन अब त्यो उनको चाहिँ तपाईँको विचारसँग जोडिएको कुरा भयो होइन। त्यो पश्चिमा थट कसरी लाद्ने भन्ने जो चाहिँ त्यो उनको षड्यन्त्र हो नि, अब यो षड्यन्त्रबाट चाहिँ तपाईँको हामी नराम्रो शिकार भएका छौँ। जस्तो यो शिक्षा प्रणालीले जस्तो अहिलेको जेनेरेसनलाई कस्तो बनायो भन्छ भने उसले के भन्छ, सबै चिज पश्चिममा छ, उसको दिमाग त्यस्तो भरियो होइन। किन आफ्नोपन गुम्यो, त्यहाँ आफ्नो सोच गुम्यो, आफ्नो विचार गुम्यो। जस्तो सबै चिज पश्चिममा छ, धन पनि पश्चिममा छ, सुख पनि पश्चिममा छ होइन, सन्तुष्टि पनि पश्चिममा छ। अनि अहिले त्यो शिक्षाले त्यो पढाइरहेछ। उसले नेपाल पढाउँदैन, उसले के पढाउँछ भन्छ भने जस्तो सेक्सपियरहरू, लियो टाल्स्टायहरू 100औं वर्ष अगाडिका होइन, युरोप जुन बेला सामन्तवादकै अवस्थामा थियो त्यो बेलाका साहित्यकारहरू हुन्। तर तपाईँ हाम्रो निम्ति, यहाँका मान्छेहरूको निम्ति ती धेरै महान छन् होइन। तर भानुभक्त आचार्य हाम्रो देशको कवि हो, ऊ चाहिँ सामन्तवादको चाहिँ तपाईँको वकिल थियो, ऊ चाहिँ दरबारिया कवि थियो, ऊ चाहिँ तुच्छ दर्जाको थियो। अब यस्तो एउटा चाहिँ तपाईँको सोच हामीमा विकास भयो। किन भयो त भन्छ भने सेक्सपियर र लियो टाल्स्टाय
त्यो पश्चिमका थिए हैन। हामी त्यो थटपटिरहेका छौँ। उनी पश्चिमका थिए त्यसकारण श्रेष्ठ भए हैन। अब त्यही खालको रचना गर्ने भानुभक्त चाहिँ हाम्रो निम्ति चाहिँ तपाईँको अत्यन्तै हेयको दृष्टिकोणले हेरिने भयो। किन ऊ नेपालको थियो, किन यो थटले त नेपाल पढाइरहेको छैन, यो शिक्षा प्रणालीले त नेपाल पढाइरहेको छैन, हाम्रो देश हाम्रो जनजीवन हामीले त पढाएको छैन, यसले त युरोप पढाउँछ, अमेरिका पढाउँछ। त्यसकारणले हाम्रो दिमाग पुरै वास गरिदियो उनीहरूले हैन। अब यस्ता समस्याहरू हामीले धेरै चाहिँ तपाईँको झेलिरहेका छौँ हैन। जस्तो एउटा के भन्छ भने विदेशीले पश्चिमाहरूले अपराधी ग्याङ, सबै देशमा अपराधी ग्याङ चलाउँछ हैन। अनि त्यो अपराधीहरूको बचाउको निम्ति उसले एउटा नारा ल्याएको छ मानव अधिकार। हामी के भन्छौँ, हामी के भनिरहेका छौँ नबुझेर भन्छ भने एउटा क्रूर बलात्कारी र एउटा हत्यारा पक्राउ पर्यो भने हामी उसको मानव अधिकारको कुरा गरेर हामी जुलुस गर्छौँ। हामीलाई त्यति पतित बनाइसक्यो उनीहरूले हैन। किन त्यो अपराधी उसको सञ्जालभित्रको सदस्य हो, उसले परिचालन गरिरहेको छ। त्यसकारणले उसले त्यो क्रिमिनलहरूको अपराधीहरूको मानव अधिकार हुन्छ, उसको सम्मान गर्नुपर्छ भनेर पैसा चाहिँ तपाईँको खुवाएर यहाँ मान्छेले जुलुसमा लगाइरहेछ हैन। तर जो खान नपाएर 60 देखि 80 लाख नेपाली चाहिँ आफ्नो घर छोडेर विदेश बस्न बाध्य भइरहेछ, त्यसको रोजगारीको अधिकारको कुरा गर्दैन उनीहरूले। त्यो उनको मानव अधिकारभित्र पर्दैन। किन त्यो त नेपालको मामिला भयो, त्यो त नेपालीको मामिला भयो हैन। उसले चाहिँ तपाईँको भेरी कर्णालीका चाहिँ दुर्गम पहाडी जिल्लामा औषधि खान नपाएर, सीताफल खान नपाएर वर्षेनी मर्ने मानिसहरूको मानव अधिकारको कुरा गर्दैन हैन। किन त्यो यहाँको नागरिकहरूको कुरा हो हैन। जस्तो चाहिँ तपाईँको यत्रो अन्याय छ, जस्तो अहिले पनि चाहिँ देशभित्र यत्रो अन्याय छ, यो व्यथिति छ, मान्छे यस्तो पीर मर्गामा पुर्या छ। एउटा मान्छेले 3 कर तिरिरहेको छ हैन, उसले यो तबकाको मानव अधिकारको कुरा गर्दैन। किन भन्छ भने यो नेपालीको सरकारको कुरा हो, ऊ आफ्नो सरकारको कुरा गर्छ हैन। उसले क्रिमिनलहरूको एउटा गिरोह चलाइ बसेको हुन्छ अपराध गर्नुको निम्ति, उसले त्यसको मानव अधिकारको कुरा गर्छ। त हामी यस्तो खालको एउटा जन्जालमा फसेका छौँ। उनले यस्तो एउटा रणनीति अन्तर्गत गराए हैन। यो आफै भएको होइन, एउटा रणनीति अन्तर्गत उनले गराए ताकि यहाँको जो मान्छे हो नि हैन, अब कुनै पनि देशको जो मान्छे हो नि, त्यो मान्छे पुरै पश्चिमाकरण होस्, सबै श्रेष्ठ त्यही छ। जस्तो अहिले पनि हाम्रो नयाँ पुस्ता कि पुरानै पुस्तामा पनि अब त्यो असर गर्दै गयो। हामी को सोच कहाँ सोच, हामी त के गर्न सक्छौँ हैन। जस्तो विज्ञान चाहिँ पश्चिममै छ, खोज अनुसन्धान पश्चिममै छ, ज्ञान पश्चिममै छ, धन पश्चिममै छ, सुख समृद्धि पश्चिममै छ। त्यसकारणले हामी बिस्तारै बिस्तारै यस्तो भाग्यवादी बन्दै गयौँ। मानव पश्चिमले नै अब हाम्रो जीवन पार लगाउँछ, हामीसँग केही पनि छैन भन्ने सोचमा गयौँ। जबकि यथार्थता यसको विपरीत छ। हामीसँग सबै छ, उनीसँग केही छैन। किन भन्छ भने जस्तो चाहिँ तपाईँको जस्तो प्रजातन्त्रको मैले कुरा गरेँ नि, प्रजातन्त्र भनेको के चाहिँ जस्तो उनले भने नि, दल खोल्ने, बाकस थाप्ने र चाहिँ सरकारमा गएर वित्तण्डा मचाउने प्रजातन्त्र हैन। हामीले के बुझ्ने, जस्तो हामीले कसरी बुझ्नु पर्थ्यो प्रजातन्त्र भनेको त के हो भन्छ भने, प्रजातन्त्र भनेको त त्यो देशको मान्छे एउटा सुखसँग सन्तुष्टिपूर्वक एउटा शान्तिपूर्वक अमन चैनको जिन्दगी गुजार्न पाओस्, त्यो हो प्रजातन्त्र हैन। त्यहाँ दल हुन्छ कि हुन्न भन्ने बहस भएन, त्यो सेकेन्डरी। म यहाँ जोड्न चाहन्छु, जस्तै हाम्रो पूर्वीय दर्शन संस्कार संस्कृतिको कुरा गर्ने हो भने यहाँ स्वतन्त्रता छैन र पछिल्लो पुस्ताहरूमा पश्चिमा दर्शन सिद्धान्त यसरी अनुसरण गरेर गएका छन्। संसारमा योभन्दा जाने ठाउँ कहीँ पनि छैन। पश्चिमा दर्शन सिद्धान्त लोकतन्त्र त्यो संसारको उत्कृष्ट व्यवस्था हो र त्यो दर्शन सिद्धान्तमा वैचारिक स्वतन्त्रता छ, मानव अधिकारको कुरा छ, महिला र पुरुष बीचको बराबरको कुरा छ, त्यहाँ भेदभाव हुँदैन, के लाउने के खाने यी यावत सम्पूर्ण स्वतन्त्रता छ। तर पूर्वीय दर्शनमा छैन। वैचारिक स्वतन्त्रता यति उचाइमा पुगेको छ, त्यो नै मान्छेको अन्तिम उद्देश्य र गन्तव्य हो। त्यो तर्फ पछिल्ला पुस्ताहरू र केही पुराना पुस्ताहरू पनि त्यो तर्फ गएको देखिन्छ। होइन, मैले बुझेँ नि। अब यो हाम्रो गलत बुझाइको कुरा हो। जस्तो चाहिँ अब यो समस्या जो तपाईँले भन्नुभयो नि, सबै जो पश्चिम भन्ने जो सोच विकास हुँदै गयो नि, उनको एउटा रणनीति अन्तर्गत चाहिँ यस्तो वातावरण बन्दै गयो, मानसिकता बन्दै गयो। यो बनाइएको हो होइन, यो बनाइएको हो। जस्तो तपाईँले स्वतन्त्रताको कुरा गर्नुभयो, अब जस्तो महिला स्वतन्त्रताको कुरा गर्नुभयो, मलाई लाग्छ तपाईँको पश्चिममा महिला स्वतन्त्रता होइन हैन। उनीहरूले एउटा स्वच्छन्द वातावरण बनाएर
स्वतन्त्रताको नाममा एउटा स्वच्छन्द वातावरण बनाएर महिलाहरूको शरीरलाई उनले धन आर्जन गर्ने हतियारको रूपमा प्रयोग गरिरहेछन्, विज्ञापनको साधनको रूपमा प्रयोग गरिरहेछन्। अब त्यसमा दिइने छुटलाई उनले स्वतन्त्रता भनिरहेका छन्, हैन? अब त्यो उनले भनेको स्वतन्त्रता के हो त्यो हामी बुझिरहेका छैनौँ। जस्तो अमेरिकामा त अस्ति भर्खरै 100 वर्ष पुगेको छैन, महिलाहरूलाई मत हाल्ने अधिकारसम्म थिएन, हैन? अहिले पनि त्यहाँ चाहिँ तपाईको दासहरू छन्, जस्तो कालाहरूलाई पुरै दास बनाइएको छ, हैन? अहिले पनि युरोपका जुन देशले हाम्रो देशमा, हैन, जस्तो लैङ्गिक स्वतन्त्रता महिला अधिकारको नाममा पैसा लगानी गरिरहेछ नि, त्यो देशमा अहिले पनि चाहिँ तपाईको मान्छेहरूलाई आफ्नो चाहिँ तपाईको काम गर्ने अधिकार छैन। म एउटा उदाहरण दिउँ, मैले त्यही भएर हामीले हाम्रो दिमाग कसरी वास गरे हामीले त्यहाँ ध्यान दिनु जरुरी छ, हैन? फ्रान्सले अलि अस्ति भर्खरै मुस्लिम महिलाहरूलाई चाहिँ बुर्का लगाउन र दाढी पाल्न चाहिँ प्रतिबन्ध लगायो, हैन? अब त्यो चाहिँ तपाईको प्रजातन्त्र भयो। अब मुस्लिमहरूले आफ्नो धर्म परम्परा कल्चर अनुसार आफ्नो पोसाक लगाउनु चाहिँ तपाईको आतंकवाद भयो, हैन? व्याख्या हेर्नुस् न, हैन? जस्तो उनीहरूको कुनै चीजमाथि प्रतिबन्ध लगाउने हो भने उनले तानाशाही भनेर रडाको मचाउँछन्, हैन? तर उनले जे पनि गर्न पाउने, हैन? एउटा न्यारेटिभ कस्तो बन्यो त भन्छ भने विकास भयो, विचार कस्तो विकास भयो भन्छ भने पश्चिमाहरूले जघन्य अपराध गरे पनि त्यो जायज हुन्छ भन्ने एउटा त्यो विचारको विकास भयो क्या हामी कहाँ। उनले जत्रो अपराध गरे पनि त्यो जायज हुन्छ, हैन? जस्तो अमेरिकामा चाहिँ गोराहरूले धमाधम एसियन काला र चाहिँ हिस्पानिकहरूलाई गोलीले उडाए पनि त्यो उनको अधिकारको कुरा भयो, हैन? त्यहाँ प्रजातन्त्र नै हुन्छ, त्यहाँ मानव अधिकारी हुन्छ। अब फ्रान्सले चाहिँ तपाईको अर्काको पोसाकमाथि प्रतिबन्ध लगाउँदाखेरि त्यहाँ प्रजातन्त्रै हुन्छ, हैन? त्यही चीज अर्काले अलिकति यताउति केही गर्यो भने त्यो चाहिँ अधिनायकवाद आतंकवाद हुन्छ, हैन? यो एउटा विचार हो, एउटा थटको कुरा सुन्नुस् है। म एउटा तपाईको उदाहरण दिन्छु। जस्तो नारी स्वतन्त्रता र नारीको सम्मान त हाम्रो सभ्यतामा जो छ नि, हैन, त्यहाँ त पश्चिममा कहिले पनि पुग्दैन। तपाई एउटा उदाहरण दिउँ। जस्तो मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्छ भने जस्तो एउटा सुरुमा मान्छे प्राकृतिक मान्छे थियो, हैन? अब एउटा प्रकृतिमा निर्भर थियो, जंगलमा बस्थ्यो, हैन? एउटा समूहमा बस्थ्यो। अब त्यसपछि मान्छेले समाज बनायो, हैन? यहाँसम्म पश्चिममा चाहिँ तपाईको विचार र पूर्वको विचार एउटै छ, हैन? एउटा प्राकृतिक मान्छे एउटा सामाजिक मान्छे बन्यो, यहाँसम्म चाहिँ दुईको विचार। तर अब पश्चिम मान्छेलाई हेर्ने दृष्टिकोण पश्चिमा र हाम्रो दृष्टिकोण फरक के हो त भन्छ भने उनीहरू चाहिँ सामाजिक मान्छेमा सीमित भएर बसे, हैन? अथवा एउटा भौतिक मान्छेको परिकल्पनामा सीमित भएर बसे। पूर्व सभ्यता त्योभन्दा माथि चढेर आध्यात्मिक मान्छेको परिकल्पना गर्यो। त्यो भनेको के? मान्छेको नैतिकता, कर्तव्य, इमानदारिता, हैन? अथवा अब सबैप्रतिको जवाबदेहिता, हैन? एकअर्काप्रतिको जवाबदेहिता। अब मान्छे एउटा परोपकारको अथवा चाहिँ तपाईको एउटा मानव कल्याणको एउटा सोचमा उठ्यो पूर्वीय सभ्यता र उसले स्पिरिचुअल म्यान भन्यो, हैन? आध्यात्मिक मान्छेको परिकल्पना गर्यो, त्यहाँसम्म उठ्यो। पश्चिम त्यहाँ उठ्न सकेन, गएन। त्यसकारणले पश्चिमा समाज बर्बर छ, उपभोक्तावादी छ, बर्बर छ, चरम भौतिकवादी छ। उसले नितान्त आफ्नो शारीरिक सुख र व्यक्तिगत स्वार्थभन्दा माथि केही पनि देख्दैन, हेर्दैन। किन भन्छ भने उनको त्यो विचारै छैन, हैन? यति ठुलो अन्तर छ। म तपाईलाई एउटा उदाहरण दिन्छु। हामी कस्तो घातक उसमा छौँ भन्छ भने जस्तो अब केही समय अगाडि चीनले चाहिँ तपाईको देशबाट गरिबी उन्मूलन भएको घोषणा गर्यो, अथवा चीनमा अब चाहिँ गरिबीको रेखामुनि कुनै पनि मान्छे छैन, हैन? अब त्यो अधिनायकवादी छ। सुन्नुस् है, त्यो अधिनायकवादी छ। जहाँ मान्छे बेरोजगार छैन, जुन देशमा मान्छे गरिब छैन, त्यो चाहिँ तपाईको अधिनायकवाद, हैन? हामी पनि त्यही भनिरहेका छौँ। इन्डियामा 10 करोड मान्छेले भिख माग्छ, हैन? साँझ बिहान भिख नागेर 10 करोड मान्छेले जीवन बिताइरहेको छ र त्यो करोडौं मान्छे आकाशमुनि सुतिरहेको छ, घर पनि छैन, तर त्यो प्रजातन्त्र हो। हेर्नु, हाम्रो यस्ता मस्तिष्कको विद्रुवीकरण कस्तो भयो, कतिसम्म तल हामी गिर्यौँ भन्ने कुराको त्यो प्रजातन्त्र भयो। किनभने त्यो पश्चिमा थट हो, त्यो पश्चिमा आइडियोलोजी हो। चीनले आफ्नो डेभलप गर्यो, आफ्नो विकास गर्यो र उसले सबै समस्या हल गर्दै गयो, तर पनि त्यो अधिनायकवादी हो। किन? त्यो पश्चिमा होइन, हैन? अब इन्डियामा करोडौं मान्छेहरू भिख माग्छन् र झन्डै चाहिने 30 करोड मान्छे गरिबीको रेखामुनि छन्, तर त्यो प्रजातन्त्र हो। किनभने त्यो पश्चिमी विचार हो, हैन? हामी यो बुझिरहेका छैनौँ। जस्तो चाहिँ तपाईको रुसलाई उनीहरू चाहिँ अधिनायकवादी भन्छन्।
रुसलाई अधिनायकवादी भन्छन्। किन भन्छ भने उनीहरू पश्चिमाकरणको विरुद्धमा लड्दै गए। किन रुसको पश्चिमाकरणले सोभियत सङ्घपछिको रुसलाई कस्तो बनायो त्यो त अनुभव त उनीहरूलाई छ हैन। एउटा पाउरोटीको 10,000 रुबल तिरेर किन्नुपर्ने स्थिति आयो रुसमा 1991-92 मा। एउटा पाउरोसीको पिसको निम्ति 10,000 रुबल तिर्नुपर्ने अवस्था आयो। त्यो त उनले भोगेका छन् नि। त्यसकारणले उनीहरू आफ्नो एउटा विचार आफ्नो आइडियोलोजीमा गए। त्यसकारणले अब रुसीहरू आफ्नो आइडियोलोजीबाट अगाडि बढ्न थालेपछि त्यो चाहिँ पश्चिमाहरूको निम्ति तपाईको अधिनायकवादी भयो, त्यो चाहिँ तपाईको तानाशाही भयो। र मलाई चाहिँ गजब के लाग्छ भन्छ भने यसको महत्त्व, विचारको महत्त्व के छ भन्ने कुरा इरानको राष्ट्रपतिले एउटा कुरा चाहिँ तपाईको बोले। मैले त्यो इर्ना भन्ने उनीहरूको चाहिँ एउटा समाचार पत्रमा एउटा समाचार पढेको थिएँ। उनले के भन्छ भने अहिले यति बेला अमेरिका र इरानको बीचमा युद्ध भयो भने हामी जित्छौँ भन्ने भने। अनि त्यो शीर्षक देखेपछि मलाई बडो चाहिँ कौतूहलता भयो, इरानले कसरी जित्छ त हैन, अमेरिकालाई कसरी जित्छ त मेरो कौतूहलता भयो। उनले गजबको कारण देखाए। कारण के देखाए भन्छ भने हिजोसम्म हामी जो थियौँ त्यो सबै हामी पश्चिमा थियौँ भने हैन, सोचाइमा विचारमा, अब हाम्रो चाहिँ राजनीतिक प्रणालीमा, हाम्रो विकासको चाहिँ तपाईको के अरे मोडालिटीमा, अब हाम्रो प्रविधिमा समेत हामी सबै पश्चिमा थियौँ। अब त्यसकारणले उनको वर्चस्व थियो, हामी माथि उनको वर्चस्व थियो। हामीले पश्चिमा विचार बोकेका थियौँ, उनको वर्चस्व थियो। त्यसकारणले हामी माथि उठ्न सकेनौँ। तर अहिले हामीसँग जे छ त्यो सबै हाम्रो छ, हाम्रो विचार हो। प्रविधि पनि हामीले आफ्नै विकास गर्यौँ, राज्य प्रणाली पनि आफ्नै विकास गर्यौँ, विकासको चाहिँ नमुना पनि आफ्नै ढङ्गले अगाडि बढायौँ। त्यसकारणले पश्चिमाहरू खेल्ने छिद्रहरू अहिले हामीभित्र छैनन्। त्यसकारणले यो लडाइँ भयो भने हैन ऊ चाहिँ हार्छ भन्ने भने त्यो एउटा गजबको चाहिँ तपाईको तर्क हो, गजबको तर्क हो। न विचारको महत्त्व के हो भन्ने कुरा त्यसले बुझाउँछ। म तपाईलाई विचारको महत्त्व के हो, जस्तो नेपालीहरूले आफ्नो ढङ्गले सोच्न सुरु गरौँ, मेरो जोड त्यहाँ छ। यसको महत्त्व के हुन्छ, यो हामी अहिले जे चलिआछ नि यो तमासा हैन, यसैलाई चाहिँ मानेरै मात्रै हामी हिँडिराख्यौँ, यसैलाई सबै चिज चाहिँ हो भनेर हामी हिँडिराख्यौँ भने हामी कहीँ पनि पुग्दैन, हाम्रो विनाश मात्रै हो, हाम्रो हात लाग्ने हाम्रो विनाश मात्रै हो। म तपाईलाई इतिहासका 2-4वटा उदाहरण दिन्छु। गजब यो गहिरिएर सबै नेपालीले बुझ्न आवश्यक छ। जस्तो पश्चिमाहरूले संसारभरि आक्रमण गरिरहेछन् हैन, अब त्यहाँभित्र मुस्लिमहरू छन्, गैर मुस्लिमहरू छन्, सबभन्दा बढी मुस्लिम जगतमाथि आक्रमण गरिरहेछ। तर एउटा तपाईँ गहिरिएर हेर्नुहोस्, मुस्लिम समुदायमाथि देशमाथि जति पनि आक्रमण भए ती कुनै पनि ठाउँमा पश्चिमा सफल भएन, कहीँ पनि पश्चिमा सफल भएन। कारण के त अन्त सफल भए, त्यसको कारण के? जस्तो इन्डियामा सफल भए हैन, अब नेपालमा पनि एक खालको आक्रमण हो, देश यस्तो अवस्थामा छ रहँदाखेरि हैन। विश्व राजनीतिमा, विश्व इतिहासमा अमेरिकन लगायतका पश्चिमा मुलुकहरूले इन्डिया जस्तो ठुलो राष्ट्रलाई उपनिवेश बनाए, संसारका 70वटा भन्दा बढी राष्ट्रहरूमाथि विजय प्राप्त गरे, उपनिवेश बनाए। तर मुस्लिमहरूमाथि उनीहरूले बारम्बार आक्रमण गरे, तर मुस्लिममाथि उनीहरूले विजय प्राप्त गर्न सकेनन्। यो चाहिँ महत्त्वपूर्ण प्रश्न, एकदमै सकेनन्। जस्तो अहिले अमेरिकासँग साह्रै नजिकको सम्बन्ध भएको भने साउदी अरेबिया हो हैन। अब उनले चाहिँ त्यो खाडीको महत्त्वलाई ध्यानमा राखिकन साउदीसँग राम्रो सम्बन्ध राखे, त्यो आफ्नो ठाउँमा छ। तर साउदी अरबमाथि हस्तक्षेप गर्ने, कन्ट्रोल गर्ने उनको सोच पनि बनाउन सकेनन्, त्यो आँट पनि उनमा आएन हैन। हामीले इराक हेऱ्यौँ, सिरिया हेऱ्यौँ, लिबिया हेऱ्यौँ, अफगानिस्तान हेऱ्यौँ हैन। अब यसको एक मात्र कारण के हो भन्छ भने मुस्लिम आइडियोलोजी जो छ नि हैन, जो इस्लाम आइडियोलोजी जो विचार छ नि त्यो उनीहरूको आफ्नो विचार छ हैन। त्यसमा चट्टान चाहिँ उनीहरू उभिएका छन् हैन। जो एउटा मुस्लिम स्कुल हो नि त्यो एकदम आफ्नोपनबाट उत्प्रेरित छ। त्यहाँभित्र पश्चिमाहरूले घुनपुत्तु लगाउन सकेका छैनन्। त्यसकारणले गर्दाखेरि जब त्यहाँभित्र खेल्ने ठाउँ नै नभएपछि हैन, अब बाहिरबाट हुने तपाईको आक्रमणले मान्छे पराजित हुँदैन। अब सानसाना पैसामा ग्याङ लगाएर मान्छे मार्ने आइएसआई जस्ता अब समूह गठन गर्ने त छुट्टै कुरा हो हैन। किन भन्छ भने जस्तो कुनै पनि चिजको पतनको कारण के हुन्छ भन्छ भने एउटा महत्त्वपूर्ण नेपालीले अब बुझ्नुपर्ने कुरा, जस्तो तपाईँ बारीमा चाहिँ मकै लगाउनुहुन्छ, अब मकैमा तपाईँले पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ, खनिज तत्त्वहरू हाल्नुहुन्छ। तर यदि त्यो मकैको गेडामा जाग्ने गुण छैन भने तपाईँले जति हाले पनि त्यो जाग्दैन हैन, जति हाले पनि त्यो जाग्दैन। मैले भन्न खोजेको कुनै पनि मान्छेको उत्थान र पतन
अथवा कुनै चिज मर्ने र बाँच्ने भन्ने कुरा त्यसभित्रै, त्यो गुण त्यसभित्रै हुन्छ। छैन भने त्यो चाहिँ सकारात्मक चाहिँ तपाईँको गुण छैन अथवा जाग्ने अगाडि बढ्ने गुण छैन भने तपाईँ बाहिर जति सपोर्ट गरे पनि केही लाग्दैन, हैन? छ भनेपछि तपाईँले जति रोक्नु खोजे पनि केही लाग्दैन। त्यसकारणले गर्दाखेरि मैले भने नि आन्तरिक चिज यति चाहिँ मजबुत हुन्छ कसैको उत्थान र पतनको निम्ति। मैले भने त्यही भएर नेपालीहरूको आन्तरिक चिज भन्छ भने हामीलाई गाइड गर्ने हाम्रो मस्तिष्क के हो भन्ने हो क्या। महत्त्वपूर्ण कुरो हामीलाई गाइड गर्ने, अगाडि बढाउने हाम्रो दिमाग के हो, त्यो कस्तो छ भन्ने कुराले नै हाम्रो पतन हुने कि हाम्रो उत्थान हुने भन्ने कुराको निर्णय गर्छ। त्यो अर्काले गरिदिने होइन। जस्तो अर्काले गरिदिन्छ भन्नेमा गइसकेपछि हामी त सिद्धियौँ, हैन? जस्तो पश्चिमा विचारले सबै गर्छ, हामीले जे सुनेका छौँ, जे पढेका छौँ, जे पढाइएको छ, हैन? जे चाहिँ तपाईँको अब सुनाइएको छ त्यो नै अन्तिम सत्य हो भने त्यो बाटोमा जाँदाखेरि हामी चाहिँ यो अवस्थामा पुग्या हो। मैले एउटा मुस्लिमको उदाहरण दिएँ, किन त्यहाँभित्र पश्चिमाकरण चाहिँ घुस्न सकेको छैन, पश्चिमा आइडियोलोजी त्यहाँभित्र पस्न सकेका छैन, उनको आफ्नो मौलिक जग छ। एउटा एक उदाहरण। दोस्रो एउटा जर्मनीको बडो गजबको इतिहास छ। जर्मनको इतिहास के छ भन्छ भने 19औं शताब्दीको पूर्वार्धसम्म, उत्तरार्धसम्म झनै भन्नुहोस् न, अब जर्मनी चाहिँ 16 टुक्रामा विभाजित थियो, हैन? एउटा टुक्रा रुसको कब्जामा, अर्को बेलायतको कब्जामा, अर्को चाहिँ बेल्जियमको कब्जामा, अर्को अस्ट्रियाको कब्जामा, धेरै देशको कब्जामा थियो। अनि चाहिँ यस्तो उदासीनता, यस्तो चाहिँ तपाईँको माहौल थियो कि जर्मनीमा जसलाई सोध्नुहोस् उनले के भन्दै हामीले के गर्ने, सबै ईश्वरले निर्धारण गरेका छ, यो पूर्व जन्मको फल हो, सबै कर्ता ईश्वर हो, हामीले गरेर केही पनि हुन्न, हैन? कसैले हामीलाई खा भन्यो भने खाने हो, मर भन्यो भने मर्ने हो, यो काम गर भन्यो भने गर्ने हो। आम जर्मनीमा चाहिँ यही सोच थियो। त्यसको कारण के थियो भने हेगेलको चाहिँ तपाईँको दर्शनको प्रभाव, हैन? हेगेल भन्ने एउटा ठुला दार्शनिक थिए, उनी ईश्वरवादी थिए, आदर्शवादी दार्शनिक थिए, यद्यपि महान दार्शनिक थिए। तर उनको यस्तो गहिरो प्रभाव पर्यो जर्मनहरूमा कि जर्मन तबाह भयो। किन भन्छ भने जर्मनीहरू कुन सोचमा, हेगेलको दर्शनले जर्मनीहरू कुन सोचमा पुग्यो भन्छ भने हामीले गरेर केही पनि हुँदैन, यो त पहिले नै निर्धारण भइसकेको छ, हैन? जस्तो पहिले नै सबै ईश्वरले गरिसकेको छ, त्यसैले केही पनि हुँदैन। त्यसपछि जर्मनीको जब बर्बादी देखे त्यसपछि चाहिँ तपाईँको त्यहाँबाट एउटा चाहिँ रिएक्सन, प्रतिक्रिया सुरु भयो र अस्तित्ववाद जन्मियो। सुन्नुहोस्, जर्मनीमा अस्तित्ववाद यसरी चाहिँ आगो बनेर बाहिर आयो कि प्रत्येक जर्मन, जस्तो त्यस बेलाका नित्से जस्ता दार्शनिकहरू, हैन? अब यस्ता धेरै दार्शनिक जस्तो फ्रान्समा ज्यापाल सार्त्रहरू भए, नित्सेहरू भए, कोम्टेहरू भए, हैन? अल्बर्ट कामुहरू भए। भने के हो भन्छ भने सबै मान्छे हो, मान्छे स्वतन्त्र छ, उसको स्वतन्त्र अस्तित्व छ, गरे पनि मान्छे हो, नगरे पनि मान्छे हो, ईश्वरले केही पनि गर्दैन, केही पनि छैन, ईश्वरै छैन, हैन? गर उठ, गर्ने तिमीले हो, हैन? तिमी अरूको भर पर्दा, हैन? अरूको भर पर्दा अरूले गरिदिन्छ भन्ने विचार बोक्दाखेरि जर्मनको यो हालत भयो। हामी नै सबै कर्ता हौँ, हाम्रो अस्तित्व स्वतन्त्र छ र हाम्रो विचार भनेको हामीले आफै निर्माण गर्ने हो, हामी कस्तो बन्ने हामीले बाटो तय गर्ने हो, हैन? यो एउटा ठुलो चाहिँ दार्शनिक वैचारिक बहस सुरु भयो। जर्मनीहरू उठे र त्यही अस्तित्ववादी चाहिँ बिस्मार्क जन्मायो। अनि चाहिँ तपाईँको 16 टुक्रामा विभाजित जर्मन, बिस्मार्कले एकीकरण गरेर जर्मनीलाई एउटा विशाल साम्राज्य बनाए। एकीकरण मात्रै होइन, उनले एउटा विशाल साम्राज्य बनाए। एउटा उदाहरण हामीले हेर्ने। अब म दोस्रो उदाहरण दिन्छु विचारको महत्त्वको कुरा गर्दा। अब जस्तो कार्ल मार्क्सले तपाईँको एउटा विचार, जस्तो सर्वहारावादी विचार, कम्युनिस्ट विचार भने उनले एउटा नारा दिए, हैन? एउटा गजबको एउटा नारा के दिए भन्छ भने अब मजदुरहरूलाई भने मजदुरसँग त चाहिँ सम्पत्ति भनेको उसको आफ्नो श्रम बाहेक केही पनि छैन, हैन? अब सम्पत्ति छैन, केही पनि छैन, ऊ त सडकको मान्छे हो, उसको आफ्नो यदि सम्पत्ति हो भने उसको श्रम मात्रै हो, केही पनि छैन। त्यसकारणले उठ, तिमीले हारे के हुन्छ, हारेपछि हातमा हतकडी लाग्ने हो, हतकडी त त्यसै पनि लागिरहेछ, हैन? जब मान्छे स्वतन्त्र छैन, काम नगरी खान पाउँदैन, त्यो पनि काम गर्दाखेरि चाहिँ पुँजीपतिको दासै छ, हैन? 20 घण्टा काम गर्नुपर्छ, अनि त्यो 20 घण्टाको काम गरेर चाहिँ महिना दिनभित्र चाहिँ सन्तुष्ट खाने पैसा आउँदैन भनेपछि यसै पनि तिमी कैदमा छौ, हैन? उठ, हारे हतकडी, जिते संसार, उनले त्यही नारा दिए। हारे, यो लडाइँमा हारे, हत्दै भए हतकडी लाग्ने हो, त्योभन्दा बढी हाम्रो केही पनि जाँदैन, हतकडी लाग्ने हो। जिते संसार जितिन्छ, राज्य जितिन्छ। त्यसले चाहिँ संसारभरि चाहिँ आगो बन्यो,
हैन मजदुरहरुमा त तपाईको आगो बढ्यो र मार्क्सको त्यो नाराले के गर्यो त्यो विचारले के गर्यो भन्छ भने त्यो एउटा विचार हो मैले भन्नु खोजेको त्यसले एउटा यस्तो ऊर्जा दियो कि संसारको यो मानव समाज जो हजारौं वर्षदेखि चल्दै आएको थियो त्यसलाई चाहिँ अब कहिल्यै पनि नजुट्ने गरी दुई फ्याकमा चाहिँ तपाईको विभाजित गर्थ्यो मलाई लाग्छ यो मानव समाज रहेसम्म त्यो मार्क्सको त्यो विचारको असर मेटिदैन किन भन्छ भने समाज वर्गमा विभाजित छ एउटा वर्गले अत्याचार गरिरहेछ अर्को वर्ग पिसिएको छ यो अवस्था रहेसम्म मार्क्सको त्यो विचार र त्यो फिलोसफी अब मर्दैन हैन उनको एउटा मामुली खालको देखिने हेर्दाखेरि हक अधिकारको निम्ति भनेर मात्रै देखिने एउटा विचारले सिंगो मानव समाजलाई दुई कित्तामा विभाजित गरिदियो र अहिले त्यही विचारको त्यसैको मेउको वरिपरि संसार चाहिँ लडिरहेको छ यद्यपि नाम रूप फेरिए होलान् परिवर्तन भयो होलान् आदि इत्यादि आफ्नो ठाउँमा छ तर यो समाज रहेसम्म विभाजित समाज वर्ग विभाजित समाज रहेसम्म हैन यो लडाई पनि अन्त्य हुँदैन र आफ्नो चाहिँ लडाईमा अगाडि बढ्नुपर्छ अब एउटा ठूलो चाहिँ शक्ति निर्माण गरिदियो त्यो विचारले त हामी कहाँ के हो भन्छ भने हामी कहाँ यो मैले भने नि पोलिटिक के अरे चाहिँ आइडियोलोजिकल सबभर्सन भन्छन् उनीहरू वैचारिक चाहिँ अधीनस्थ हैन अधीनस्थता वैचारिक अधीनस्थता यसले हामीले के गर्यो परिणाम है म परिणामतिर जान्छु अब यसले के गर्यो भन्छ भने हामीमा आत्मविश्वास गुमायो हैन हामीले आफूलाई विश्वास गर्ने ठूलो समस्या हाम्रो यही हो नेपालीहरुको जस्तो मैले भने नि हामीले यस्तो विचार बोक्यौं कि उनीहरूले जे भनिरहेका छन् त्यो नै सत्य हो हामी जे देखिरहेका छौं यो घिनलाग्दो दृश्य प्रजातन्त्र हो हैन अब देशको चाहिँ तपाईको बजेट भन्दा वैदेशिक व्यापार चाहिँ बढी भइसक्यो विदेशी ऋण बढी भइसक्यो त्यो विकास हो हैन आर्थिक विकासको चाहिँ मोडेल त्यही हो हामी त्यही भनिरहेका छौं जबकि प्रति व्यक्ति टाउकामा चाहिँ 60,000 रुपैयाँ पुगिसक्यो र यहाँको बजेट भन्दा चाहिँ तपाईको 2 गुणा आन्तरिक राजस्व भन्दा 2 गुणा चाहिँ तपाईको झन्नै वैदेशिक व्यापार घाटा भइसक्यो अरु विदेशी ऋण कति छ हामी त्यो विकास भनिरा छौं त्यसलाई पनि विकास भनिरा छौं हैन अब त्यसपछि मैले भने नि विदेशीहरुले यत्रो अत्याचार गरिराछन् हैन उनका सबै कामलाई हामीले कहिले मानवाधिकार भन्छौं कहिले शान्ति भन्छौं कहिले प्रजातन्त्र भन्छौं अब हामी यस्तो ठाउँमा किन पुग्यौं त भन्छ भने हामीले आत्मविश्वास गुमायौं हैन आत्मविश्वास गुमाउने भनेको आफ्नोपनबाट चाहिँ च्युत हुनु आफ्नो ढंगले सोच्न बन्द गर्नु अब हाम्रो दिमागले काम गरिरहेको छैन यति बेला हाम्रो दिमागले काम गरिरहेको छैन नेपालको समस्या त्यही हो मैले बारम्बार भन्दै आएको छु नि जस्तो कतिपय मान्छेहरु भन्छन् सरकार बदलेर हुन्छ भन्छन् केही पनि हुँदैन यथास्थितिमा सबै चीज यथावत राखेर सरकार मात्रै बदलेर केही पनि हुँदैन भन्ने कुरा त हामीले 70 वर्षदेखि हेर्दै आछौं त हाम्रो अगाडि यत्रो अनुभव छ 70 वर्षको अनुभव हाम्रै अगाडि छ हामीले यो अनुभवलाई आधार मान्ने कि पश्चिमाहरूले गरेको प्रचारलाई आधार मान्ने हाम्रो समस्या त्यहाँ हो त्यसकारणले गर्दाखेरि होइन हाम्रो अनुभवलाई हामीले प्राप्त गरेको ज्ञानलाई हैन हाम्रा अनुभूतिहरूलाई आधार मान्ने हो भने त हामी त आफ्नो सोचमा जानु पर्यो अब आफ्नो सोचमा जानु पर्यो जस्तो उनको हतियार समातिकन उनीसँग लड्न सकिदैन हैन अथवा जुन तत्त्वले यो संकटमा देश ल्यायो दलहरु भन्नुस् निमित्त कारण दलहरु छन् यिनी निमित्त कारण मात्रै हो मूल कारण होइन हैन अब हामीमा समस्या कहाँ छ भन्छ भने हामी कारणमा गइरहेका छैनौं हामी इमोसनमा मात्रै बसिरहेका छौं हेर्नुस् इमोसन मात्रै भयो भने त्यसले कारण बुझ्न दिदैन जस्तै इमोसन भनेको उत्तेजना बाहिर जस्तो हामीसँग आवेग छ जस्तो यस्तो अत्याचार छ नि नेपालमा एउटा आवेग त छ नि हामीसँग रिस छ क्रोध छ इनले बर्बाद पारे भने आक्रोश छ तर हामी के गर्न सकिरहेका छैनौं किन केही सकिरहेका छैनौं भन्छ भने हामीले यसको कारण नै बुझिरहेका छैनौं प्रणाली खराब हो त्यो प्रणालीमा बस्ने मानिसहरु खराब हो भन्ने जान्दै पनि हामीले केही गर्न सकिरहेका छैनौं उत्तेजना मैले भने हामीले जो विचार बोक्यौं नि मैले सबै उदाहरण दिए नि सबै क्षेत्रमा हामीले जो विचार बोकिरहेका छौं सोच बोकिरहेका छौं समस्या त्यहाँबाट आछ कारण त्यो हो भने हामी बुझिरहेका छैनौं हैन हामीले त्यो जो मूल कारण हो त्यसको बाइ प्रोडक्ट त्यसले पनि निकालेको अर्को एउटा खराब चीज परिणाम भनौं न जस्तो दल र सिस्टम प्रजातन्त्र भनौं न संसदीय प्रजातन्त्र संसारको उत्कृष्ट प्रजातन्त्र हो उत्कृष्ट किन हो त्यो पश्चिमको उत्पत्ति हो त्यसकारण उत्कृष्ट हो हैन हाम्रो भएको भए के हुन्थ्यो तानाशाही हुन्थ्यो जस्तो म एउटा उदाहरण दिन्छु पञ्चायत हामीले बहस गर्ने यहाँ हो तुलना गर्दा यो संसदीय प्रजातन्त्र भन्दा त पञ्चायत त उच्च कोटिको थियो
सबै कोणबाट, तपाईको राष्ट्रियताको कोणबाट, विकासको कोणबाट, मानिसको अमन चयन, एउटा शान्तिपूर्ण जिन्दगीको कोणबाट। खाली त्यहाँ नभएको के हुन्छ भने दलहरूले मन पनि गर्न पाएन, कुरो त्यति मात्रै हो। पञ्चायतलाई गाली गर्नुको कारण त राजनीतिक दलीय स्वतन्त्रता थिएन, दलमाथि प्रतिबन्ध थियो, त्यति नै हो। अर्को कुन कुरामा यिनले प्रश्न उठाउन सक्छन्? पञ्चायत त सबै कुरामा उत्कृष्ट छ हैन। जस्तो यहाँ बहस हुन्छ नि, गणतन्त्र राष्ट्र संस्था बहस भइरहेछ अहिले हैन। अब यो बहस कुन कोणबाट भइरहेछ भने जस्तो उनीहरूले भन्छन् विदेशी र विदेशी दलालहरू राजा फ्याँके यहाँ। अब उनले गणतन्त्र उत्कृष्ट किन भनिरहेछन्? नेपालको सन्दर्भमा है, म सिद्धान्तमा गएको छैन, नेपालको सन्दर्भमा गणतन्त्र उत्कृष्ट किन भइरहेका छन् भन्छ भने त्यो त उनले ल्याएको हो, उनको मान्छे छ, उसले आफ्नो काम गराइरहेछ। त्यसकारणले यो परिवेश रहेसम्म त यही उत्कृष्ट छ। किन राजाले यो काम गर्न दिएको थिएन, यस्तो मन पनि गर्न दिएको छैन। त्यही राष्ट्र संस्था प्रतिगामी हो हैन। उनको चाहिँ कोण त्यहाँबाट आछ। जस्तो पृथ्वीनारायण शाह चाहिँ तपाईको गोर्खा साम्राज्य विस्तार गरे हो हैन। जस्तो एनजिओहरूले पश्चिमा थटबाट चलेका र उनको पैसाबाट चलेका मान्छेहरू भन्छ नि, यो त गोर्खा साम्राज्यको विस्तार हो, कहाँ नेपालको एकीकरण हो हैन। यहाँ त चाहिँ सयौं राज्यहरू थिए। उनीहरूले त्यो सारा रिस पृथ्वीनारायण शाहमाथि पोखिरहेका छन्। किन भन्छ भने पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गरेको हो, उनलाई त्यहाँ रिस छ हैन। अब उनले नेपालभित्र उनीहरूले खेल्न सकेनन्, पृथ्वीनारायण शाहको कारणले नेपालमा उनले खेल्न सकेनन्। त्यो थट, त्यो विचार यिनले यहाँ चाहिँ तपाईको लादे, हामी त्यही बोकेर हिँड्यौँ। मैले भने नि, हामी त्यही बोकेर हिँड्यौँ। त्यसकारणले समस्या हाम्रो दिमागको हो, हामीले बुझ्नु यो जरुरी छ। समस्या हाम्रो दिमागको समस्या हो। जबसम्म यो जहरलाई हामी मिल्गाउन सक्दैनौँ, मैले भने नि, यस्तो घृणित, यस्तो नीच व्यवस्था हैन, यस्तो भद्दा मजाक, यस्तो अपराध, खुलेआम यस्तो अपराध, यसलाई पनि हामी प्रजातन्त्र भन्छौँ भने हाम्रो मृत्यु भइसकेको छ। हामी मान्छे होइनौँ, हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ। त्यसकारणले हामीले कस्तो विचार विकास गर्नु पर्यो भन्छ भने यो पश्चिमाहरूको जो के हो र वैचारिक चाहिँ अधीनस्थताको जो चाहिँ रणनीति हो नि, अर्कालाई चाहिँ आफ्नो विचारको गुलाम बनाउने र त्यो दिमागमा भरेर चाहिँ आफ्नो अनुसार चाहिँ आफ्नो स्वार्थमा काम गराउने हो। यो डिजाइनलाई नतोड्दासम्म हामी यो सङ्कटबाट बाहिर निस्कन सक्दैनौँ। हाम्रो समस्या यही छ। मैले बारम्बार उठाएको कुरो त्यही हो। त्यसकारणले अबको विकल्प के भन्ने बहसमा जाँदाखेरि हामी यो सबै बहसमा गएनौँ भने हाम्रो हातमा उही चिज हात लाग्छ हैन, जो अहिलेसम्म हामीले पाउँदै आएको छौँ हैन। जस्तो कहिले काङ्ग्रेस भनेर कुद्यौँ, कहिले एमाले भनेर कुद्यौँ, कहिले माओवादी, कहिले राप्रपा। विचार त उही पश्चिमा विचार थियो, स्कुलिङ त त्यही थियो, कन्सेप्ट त तिनै थिए पार्टीको नाम मात्र फरक हो, त्यहाँ नाम मात्रै फरक हो अहिले। विचार उहिरह्यो भन्नुहोस् न। जस्तो मैले भने नि, अब संसदीय प्रणाली चाहिँ यस कारणले उत्कृष्ट प्रजातन्त्र किन यो बेलायती उत्पत्ति हो, नेपालको होइन। त्यसकारणले म यथार्थ कुरा राख्न चाहन्छु। जस्तै अहिले अधिकांश नेपालीहरूले नेपालमा वास्तविक समस्या के हो, नेपाल कहाँनिर फसिरहेको छ र नेपालको आफ्नो सिद्धान्त, संस्कार, संस्कृति यी सम्पूर्ण गुमेको कारणले गर्दा, पश्चिमा दर्शन सिद्धान्त या लागू भएको कारणले गर्दा हामी गुलाम भइरहेका छौँ भन्ने कुरा उनीहरूले त बुझेका छन्। तर नेपालको आजको वास्तविक समस्या यथार्थ धरातलमा रहेर कुराकानी गर्ने हो भने नेपालमा एउटा वर्ग, यस्तो वर्ग पनि छ जो बिहान बेलुकाको छाप टार्न पनि गाह्रो छ र विदेश नगइकन सुखै छैन उनीहरूलाई। यस्तो कोभिडको अवस्थामा पनि कम्तीमा खाडी मुलुकमा 2 लाख रुपियाँ तिरेर भए पनि विदेश जान तयार छन्। अब अरू अमेरिका, युरोप लगायतको कन्ट्रीमा त 10 लाख रुपियाँ तिर्छन् उनीहरू। एउटा त्यो बाध्यतामा फँसेका छन्। त्यो बाध्यताबाट कसरी बाहिर निस्किने र नेपालको राज्य प्रणालीको विकास निर्माणको कुरा गर्ने हो भने नेपालमा विदेशी शक्ति बिना, विदेशी पुँजी बिना नेपालमा विकास निर्माणको काम सम्भव पनि छैन। त्यस्तो अवस्था यथार्थ सबै कुरो थाहा छ, कहाँ फँसेको भन्ने विषय पनि थाहा छ। तर दैनिक जीवन हुन्छ नि चलाउन, त्यहीँबाट माथि उठ्न सकेका छैन। यो जे जति समस्यामा नेपाली झेलिँदै गएका छन्, पिरोलिँदै गएका छन्, यो समस्याबाट कसरी उठ्ने त भन्ने चाहिँ मुख्य प्रश्न छ। एउटा सुन्नुहोस्, तपाईँले भनेको महत्त्वपूर्ण प्रश्न हो। जस्तो नेपालीले सोच्नुपर्ने के हो भन्छ भने जो विदेशमा जो गए नि, यसलाई हामीले दुईटा पाटाबाट हेर्नुपर्छ। एउटा चाहिँ अब नेपालको भू राजनीतिभित्र जो विदेशीहरूको एउटा चाहिँ तपाईँको रणनीति अगाडि बढ्यो, त्यो रणनीति अन्तर्गत नेपालबाट नेपालीहरूलाई निष्कासित गर्ने र अब देशभित्र उनीहरूले जे गर्ने योजना बनाएको थिए नि,
त्यसको प्रतिरोध गर्ने जनशक्ति देशभित्र बस्न नदिने एउटा डिजाइनबाट यिनीहरूले अर्थतन्त्र चौपट पारे, बेरोजगारी बढाए र अब कामै नपाइकन एउटा तबका विदेश जानु परिरहेको छ हैन, एउटा परिवेश। दोस्रो, हामीले अर्को हेर्नुपर्ने चिज के हुन्छ भने सबै मान्छे त्यसरी नै विदेश गएका छैनन्। जस्तो हामीले थुप्रै यस्ता ठाउँहरू देखेका छौँ जहाँ चाहिँ तपाईँको उसको अलिकति जमिन छ हैन, काम गर्न सकिन्छ। अब मोटामोटी रूपमा राम्रोसँग श्रम गर्यो भने साँझ बिहान गुजारा चल्छ, त्यो मान्छे पनि विदेश गइरहेको छ, देशमा बसिरहेको छैन। माने श्रमप्रतिको विश्वास टुट्यो, श्रमप्रतिको तपाईँको आस्था टुट्यो, अथवा चाहिँ तपाईँको जिन्दगी भनेको अब बाहिरै जाने हो भन्ने एउटा सोच पलायो हो। त्यो एउटा सुनियोजित वैचारिक आक्रमणबाट भइरहेको छ। किन नेपाल केही होइन भन्ने बनाएको छ यिनीहरूले हैन। जस्तो अहिले त चल्ता पुर्जा हुँदा हुँदा त के भयो भन्छ भने जस्तो सहर बजारको मान्छे घर छ हैन, अब भाडामा चाहिँ घर दिएको छ, अब मोटामोटी महिना दिन चाहिँ चल्ने तपाईँको भाडा पनि आइरहेछ, सारा चिज आइरहेछ, तर पनि ऊ विदेश गएको छ। अब यो कहाँबाट आयो भन्छ भने पहिलो कुरो चाहिँ उनीहरूले के, मैले विचारको कुरा गरेँ नि, उनले यस्तो चिज चाहिँ थोपर्दे हाम्रो दिमागमा कि अब संसारभरिको बाहिर हो, देश होइन संसारभरिको बाहिर हो हैन, हामी बाहिरै बस्नुपर्छ, अब सुखी र आनन्दको जीवन भने उही बाहिरै छ, एउटा त्यो सोचले गराइरहेछ। अब दोस्रो यहाँ अर्को समस्या तपाईँको के जोडियो भन्छ भने जस्तो पश्चिममा एउटा थट हो नि, जस्तो मैले अघि नै भने आध्यात्मिक मान्छे र एउटा भौतिक मान्छेको जो मैले कुरा गरेँ नि, पश्चिमाहरू भौतिक मान्छेको परिकल्पनाभन्दा माथि उठ्न सकेनन्। अब हामी यतातिर चाहिँ आध्यात्मिक मान्छेको परिकल्पना गर्छौँ। त्यसकारणले पूर्वीय सभ्यतामा कर्तव्य प्रधान समाज हो पूर्वीय समाज हैन, नैतिकता प्रधान समाज हो हैन। जस्तो चाहिँ तपाईँको शिष्टाचार, कर्तव्य, नैतिकता, परोपकार, दान दातव्य आदि मूल्यहरू धेरै छन् पूर्वतिर। पश्चिममा त्यो पाउनुहुन्न। पश्चिममा त कस्तो छ भन्छ भने एकजना साथी चाहिँ बाहिरबाट भर्खरै आउनु भएको छ, बाहिरबाट नर्वेतिरबाट एकजना हाम्रो साथी आउनु भएको छ। उहाँले भन्नुहुन्थ्यो नर्वेमा कस्तो छ अरे भन्छ भने लोग्ने स्वास्नी चाहिँ तपाईँको अब सँगै हिँडे, दिउँसो कतै खाए, होटल रेस्टुरेन्टमा खाए, अब उसले तिर्यो, कहिले चाहिँ स्वास्नीले तिर्यो, कहिले लोग्नेले चाहिँ, अनि साँझ घरमा जान्छन् र हिसाब किताब गर्छन्, कसको कति खर्च भयो हिसाब किताब गर्छन् है। नर्वेको घटना सुनेको मैले। अनि हिसाब किताब गरेपछि अब एउटाले बढी तिरा होला, एउटाले कम तिरा होला, अब बरोबरी मिलाउनु पर्यो, सँगै हिँडेका छन्। अनि त्यो जस्तो स्वास्नीले तिर्नु पर्छ अलिकति लोग्नेलाई चाहिँ दिनुपर्ने भयो वा लोग्नेले स्वास्नीलाई दिनुपर्ने भयो, त्यो हिसाब किताब चुक्ता नहुँदासम्म बेडमा सँगै सुत्दैनन् ते नर्वेजियनहरू। माने कल्चर हेर्नु भने कति डरलाग्दो भए अवस्था छ पश्चिममा। क्या किन पश्चिम भने के हुन्छ भने एकदम भोगवादी समाज हो, एकदम व्यक्तिवादी समाज हो हैन। त्यहाँ नैतिकता पनि छैन। जस्तो तपाईँ हामी कल्पनै गर्न सक्दैनौँ लोग्ने स्वास्नीसँगै हिँडेर साँझ चाहिँ हरिसाब हुने, जसको बढी पर्या छ उसलाई चाहिँ कम तिर्नेले पैसा नदिँदासम्म सँगै नबस्ने, सँगै नसुत्ने भनेपछि त्यस्तो मान्छेको हामी कल्पनै गर्न सक्दैनौँ। मलाई लाग्छ अरू 100 वर्ष पनि हामी त्यस्तो मान्छेको कल्पना नेपालमा गर्न सक्दैनौँ, तर त्यहाँ छ। पश्चिम त्यो हो, मैले भन्नु खोजेको नि पश्चिम त्यो हो। त्यसकारणले गर्दाखेरि हाम्रो समस्या कहाँबाट आइरहेछ त भन्छ भने हामीसँग तपाईँको नैतिकता थियो, सदाचार थियो, परोपकार थियो, सारा चाहिँ भावनाहरू थिए, यिनी सबै मरे। किन भन्छ भने अब किन मरे भन्छ भने उनीहरूसँग चाहिँ एउटा आध्यात्मिक मान्छेको परिकल्पना छैन अथवा नैतिक मानवको परिकल्पना छैन। उनले एउटा भौतिक एउटा मानिसको जो कन्सेप्ट हो नि हैन, मान्छेलाई भौतिक रूपमा मात्रै हेर्ने। जस्तो मान्छे जन्मेको छ, जन्मदा बाँड्दासम्म मोज मस्ती गर्नुपर्छ, एक दिन मर्ने हो, सुख सैल गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, उडाउनुपर्छ, त्यसपछि उसलाई मतलब छैन हैन। जस्तो हामी कहाँ के हुन्छ भने त्यसपछि छोराछोरी छन्, त्यसपछि नाति नातिना हुन्छन् हैन। अनि त्यस मात्र होइन, अलिकति बज्यो भने समाज छ, दुखी गरिबहरू छन्, सबैलाई हेर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो कन्सेप्ट त्यो थट उनीहरूसँग भएन हैन। हामी कहाँ त्यो आयो क्या, उनको आयो। अनि आउँदाखेरि के भयो भन्छ भने विदेशको कुरा आइरहेको थियो नि, हामी कहाँ पुग्यौँ त भन्छ भने जस्तो पैसा सब चिज हो, खानु पर्यो, मोज मस्ती गर्नु पर्यो, पैसा सब चिज हो हैन। यो कन्सेप्टमा हामी आयो, हामी पैसामा दौड्यौँ। मैले भने हामी सुखमा गएनौँ, हामी सन्तुष्टि। जस्तो हाम्रो जीवन पद्धति, हामी कसरी सन्तुष्ट हुन सक्छौँ, हामी कसरी शान्त हुन सक्छौँ, हामी कसरी चाहिँ तपाईँको एउटा के अरे एउटा आत्मसन्तुष्टि भनौँ न हैन, बिना तनाव मुक्त एउटा जिन्दगी कसरी बिताउन सक्छौँ, हामी त्यहाँ गएनौँ। हामी कहाँ गयौँ, पैसा सबै थोक हो,
पैसा भएपछि सबै चिज हुन्छ। अनि यो थटले यो आइडियोलोजीले हामीले के गरिदियो भन्छ भने सबै व्यक्तिलाई यस्तो स्वार्थ लम्पट बनाइदियो, मान्छे त्यहाँबाट पनि पलायन भइरहेछ यहाँ हैन। पैसाको खोजीमा दौड्यो हैन, उसको दिमागमा पैसा छ, उसले त्यही विचार बोकेको छ, किन पश्चिमाले त्यही पढाएको छ, त्यही हुलेको छ, यो दलालहरूले त्यही सिकाएको छ। पैसा सबै तो पैसा कमाउन गयो हैन, उहाँ जान्छ पैसा मात्रै हेर्छ र आफू साँझ बिहानदेखिको जिन्दगी हेर्छ हैन। ऊ कुलतमा लाग्यो, त्यही कुलतमा लाग्यो। अब त्यसको प्रभाव श्रीमतीमा पर्यो, लोग्ने उहाँ गएको छ हैन। यहाँ श्रीमतीको अर्को जिन्दगी छ, किन उसले श्रीमतीले पनि के बुझिरहेछ भन्छ भने अब बाँच्दासम्म पनि मोज मस्ती गर्ने हो, पैसा हो, पैसा उसले अलिकति पैसा पठाइरहेछ, त्यही पैसाले मोज मस्ती गर्ने हो। परिवार टुक्रियो, सिद्धियो, किन त्यही थर्टी सिद्धाइरहेछ हाम्रो परिवार हैन। त्यही पश्चिमा विचारले हाम्रो परिवार सिद्धियो, लोग्ने र स्वास्नीको सम्बन्ध सिद्धियो, छोराछोरी र आमाबाबुको सम्बन्ध सिद्धियो, समाजमा हामी बिचको सम्बन्ध सिद्धियो हैन। यस्तो भताभुङ्गो स्थिति किन आयो भन्छ भने उनीहरूले भने आइडियोलोजिकल सबभर्सन भन्ने उनको जो रणनीति छ नि, वैचारिक रूपमा अधीनस्थ बनाउने, अर्कालाई अधीनस्थ बनाउने, आफ्नो विचार ठेल्ने, त्यसपछि उनको स्वार्थमा काम गर्ने मान्छे निर्माण गर्ने, बस उसलाई आफ्नो ढङ्गले सोच्नै नदिने। यो चिजले हाम्रो सबै गुम्यो, आत्मविश्वास गुम्यो, सुन्नुहोस् है, इच्छा शक्ति गुम्यो। इच्छा शक्ति, म केही गर्न सक्छु भने जो चाहिँ आँट हो नि, त्यो आँट गुम्यो, म केही पनि गर्न सक्दिनँ हैन। अब देशमा बसेर के हुन्छ, मान्छेको दिमाग यहाँ पुग्यो, देशमा बसेर के हुन्छ, सबै देशमा बसेर हुन्छ, बाहिर बसेर केही पनि हुँदैन। बाहिर त नरकको जिन्दगी हो, एउटा कमारुको जिन्दगी हो। उसले श्रम बेच्दासम्म चाहिँ खान पाएको छ, जुन दिन श्रम बेच्न सक्दैन त्यो दिन त्यही मर्छ। तर यहाँ मर्दैन, यहाँ समाज छ, यहाँ नातेदार छ, यहाँ छिमेकी छ, यहाँ मानवता छ हैन। त्यो मान्छे मर्दैन, यहाँ भोकले यहाँ मर्दैन। माने यो सबै चिज हामीसँग जो गुम्यो नि, वो यसबाट मुक्त हुन जरुरी छ पहिले, र आफूमा आत्मविश्वास। नम्बर अहिलेको सबभन्दा ठुलो समस्या मैले बारम्बार तपाईसँग पनि मैले पोहोर भनेको थिएँ, विदेशीहरूको रणनीति छ। एउटा रणनीति छ भने जस्तो मानवीय रणनीति हो, त्यो नेपालमा त्यो प्रयोग गरिरहेका छन्। मान्छेलाई अलगावमा पार्ने, पहिले अलगावमा पार्ने हैन, एउटा विचार आफ्नो ठेस्ने हैन, गलत विचार चाहिँ तपाईको भर्ने दिमागमा, मान्छेलाई अलगावमा पार्ने। अलगावमा भनेको के, जस्तो अहिले हामीले वैदेशिक रोजगार भन्छौँ नि, परिवारबाट अलग मान्छे, समाजबाट अलग, देशबाट अलग। अब सबैबाट अलगिएको मान्छे पनि निराशा आउँछ, किन एक्लै हुन्छ हैन। अब यसो दुःख पर्का तनाव भएको बेला कुरा गर्ने मान्छे हुँदैन हैन। दिनभरि मेसिनमा काम गरेको छ, साँझ गएर सुत्ने हो हैन। अब पीडा पोख्ने मान्छे छैन, ठाउँ छैन, कोही हेरिदिने मान्छे हुँदैन आदि इत्यादि। ऊ अलगावमा पर्यो भने उसमा फ्रस्ट्रेसन पैदा हुन्छ। दोस्रो चरण, पहिलो चरण उस मान्छेलाई अलगावमा पार्ने, अलगावमा पारेर दोस्रो चरणमा मान्छेलाई फ्रस्ट्रेट बनाउने, निराशा पैदा गर्ने। अनि अब त्यो मान्छे निराश हुँदै गयो भने उसको दिमागमा एउटा भ्याकुम खडा हुन्छ, एउटा शून्यता खडा हुन्छ, रिक्तता। अनि उसले अन्धकार केही पनि सोच्न सक्दैन हैन। जिन्दगी त के पनि छैन जिन्दगी हो। अनि उसको भ्याकुममा चाहिँ उसको जहर भर्ने, उनको जहर भर्ने हैन। त्यो मान्छेलाई सिद्ध्याउनुको निम्ति एउटा ठुलो चाहिँ विस्फोटक बमको रूपमा प्रयोग गर्नुको निम्ति उनले जे भर्ने हो त्यो खाली ठाउँमा त्यो भर्ने र त्यसलाई चाहिँ विभिन्न अपराधमा प्रयोग गर्ने, विस्फोट गर्ने। अब यो रणनीति नेपालमा चाहिँ एकदम योजनाबद्ध रूपमा लागू भइरहेछ। मैले बारम्बार भनेको छु, वैदेशिक रोजगारीको रणनीतिको एउटा अंश यो पनि हो हैन। एउटा मानवीय पक्षबाट हेर्दाखेरि मानिसलाई, यहाँको मानिसलाई कस्तो बनाउने भन्ने जो रणनीति हो नि, मैले भने वैदेशिक रोजगारसित दुई तीनटा कुरा जोडिया छन् हैन। त्यो थटसँग त्यो मैले विचारकै कुरा गर्छु, मैले त्यहाँ जोडिरहेको छु हैन। एउटा चाहिँ मान्छेलाई चाहिँ तपाईको उसको दिमाग खाली गरेर कसरी आफ्नो मिसनमा प्रयोग गर्ने हैन, आफ्नो विचार गरेर कसरी प्रयोग गर्ने। दोस्रो चाहिँ यहाँका मान्छेहरूलाई देशबाट निकालेर नागरिकता ऐन मार्फत सबै विदेशी भर्ने र विदेशीको फौज बनाएर स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा चाहिँ आधार तयार पार्ने। यो पोलिटिकल गेम भयो, पोलिटिकल रणनीति भयो। वैचारिक रणनीति मान्छेको दिमाग वास गर्ने, दिमाग सिद्ध्याइदिने कुरा भयो। जस्तो आर्थिक रूपमा के भन्छ भने नेपाल एकैले उठ्नै नदिने। जस्तो चाहिँ तपाईको सारा जनशक्ति विदेशमा छ हैन, काम गर्ने ऊर्जावान जनशक्ति विदेशमा छ, देश कसले बनाइदिने। अब देश त विदेशीको ऋण र दान खाएर बाँच्नु पर्यो, चल्नु पर्यो। जस्तो देश बनाउने होइन, यसले त आफ्नो तलब खाने, त्यो तलब त विदेशीसँग ऋण भन्यो हैन, ऋण लिने। अनि चाहिँ तपाईको विदेशी सहयोग भने एमसीसीमा गरिरहेछन् नि हैन। 55 अरबले के न होला भने जस्तो मैले आइडियोलोजिकल सबभर्सन त्यो एउटा कुरा भन्नुस् न। अमेरिकाको 55 अरब दिमाग कसरी फुटिरहेछ यहाँ यिनीहरू। अमेरिकाको 55 अरब जुन पैसा यिनीहरूले एक महिनामा एकजना व्यक्तिले लुटिरहेको छ, 55 अरब
होइन। नेपालमा यिनीहरूले दलहरूले मात्रै 55 खरब लुटिसके, अरबको कुरा छोड्नुहोस्। तर अमेरिकाको 55 अरब होइन लगानी भन्छ उसले, अनुदान पनि होइन, सम्झौतामा अनुदान लेख्या छ तर उसको राजदूतले हाम्रो लगानी हो भन्छ। 55 अरब अमेरिकन लगानी नेपालमा आएन भने नेपाल डुब्छ भनेर एउटा त्यो विचार स्थापित गर्न खोजिरहेको छैन हो। त्यो वैचारिक आइडियोलोजिकल वार हो त्यो, होइन। उनीहरूले हाम्रो दिमाग कस्तो पारिरहन्छ भने अमेरिकालाई इन्कार गर्ने भनेको मासिने हो, सिद्धिने हो। प्रत्येक व्यक्तिको दिमाग त्यहाँ लग्न खोजिरहेछ उनीहरू हो। यो हो आइडियोलोजिकल सबभर्सन। मैले यहाँ भन्न खोजेको कसरी उनले एउटा न्यारेटिभ खडा गरेर, होइन, एउटा चाहिँ शास्त्र खडा गरेर, एउटा मान्यता खडा गरेर मान्छेको दिमागमा एउटा आतंक पैदा गर्छन् र उसको दिमागमा आएको सबै चिज निकालेर कसरी आफूलाई स्थापित गर्छन्। यो ठुलो चाहिँ षड्यन्त्र पश्चिमाहरूको छ। हामी त्यही जालमा फसिरहेका छौँ। त्यस कारणले हामीले सबै उल्टाउनु पर्यो। मैले भन्छु नि, हामीले सबै उल्टाउनु पर्यो। अब हामी कहाँ जानु पर्यो भन्छ भने हामीले किन उनको थटलाई हामीले प्रजातन्त्र मानिरहेछौँ, होइन। हामीले प्रजातन्त्र भनेको यो देशको मान्छेको एउटा प्रजातन्त्र भनेको देशको सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता र यो देशमा बसेको नागरिकको सुख शान्ति सन्तुष्टि अमन चैन र एउटा समृद्ध जीवन हो भन्ने ठाउँमा हामी किन गइरहेका छैनौँ। त्यसको निम्ति दलै चाहिन्छ। मेरो बहस त्यहाँ हो। त्यसको निम्ति दलै चाहिन्छ। अब यी प्राप्त गर्न सक्छन् भने हामीलाई दल नभए पनि भयो। किन दलको हिसाबले हेर्ने हो भने चाहिँ दोस्रो विश्वयुद्धपछि अमेरिका लगायतका पश्चिमा मुलुकहरूले युद्ध लडेर जति राष्ट्रहरूलाई उपनिवेश बनाए त्यो उपनिवेश बनाउन सके, तर त्यसपछिको उनीहरूको रणनीति बदलियो। जस्तै जीवन के हो, सभ्यता के हो, संस्कृति के हो, यी सबै कुरालाई ब्रेन वासको मार्फत उनीहरूले चाहिँ दिमागलाई भुट दिए। जीवन भनेको एउटा सामान्य जन्मिनु, त्यसपछि रमाइलो गर्नु, मोज मस्ती गर्नु, राष्ट्र के हो, सभ्यता के हो, संस्कृति के हो, मानवता के हो, यी जम्मै कुरामा उनीहरूले ब्रेन वास गरिदिए। ब्रेन वास गरे हो। जस्तो आइडियोलोजी उनको भरे सुन्नुहोस् है, म उदाहरण दिन्छु। जस्तो लैङ्गिक स्वतन्त्रता भने के, जस्तो हामी कहाँ बुझे अब के आयो भन्छ भने महिलाहरू स्वच्छन्द हुन पाउने, उनले स्वतन्त्रलाई त्यहाँ लगेर गाँच्दै। हेर्नुहोस् है, हाम्रो विचार त्यसरी स्थापित हुँदैछ। लैङ्गिक समानता भनेको महिलाहरूलाई स्वच्छन्द बनाइदिने अथवा बजारको वस्तुमा परिणत गरिदिने, त्यो स्वतन्त्रता, होइन। जस्तो अहिले हामी कहाँ कहिलेकाहीँ बहस हुन्छ नि, कतिपय यस्ता आइमाई पनि छन् यस्ता कुराहरू उठाउने, उनलाई जे मन लाग्छ त्यो गर्न पाउनु नै लैङ्गिक समानता हो भन्ने मान्छे पनि यहाँ चाहिँ निस्किरहेछन्, होइन। अब स्वतन्त्रता भनेर हामीले कहाँ पुर्याइदिए त्यो स्वतन्त्रता हो। अब महिलाहरूमाथि जो उत्पीडन छ यसको अन्त्य हुनुपर्छ, तर त्यसको अर्थ त बेग्लै छ, होइन। तर उनले हामीले कहाँ पुर्याएका छन् त्यो भनेको स्वच्छन्दता हो। अब आइमाईले जे चाह्यो त्यो गर्न पाउनुपर्छ, जे चाह्यो त्यो गर्न पाउनुपर्छ। जस्तो एउटा उदाहरण भन्नु। अब दोस्रो म तपाईँलाई उदाहरण दिन्छु। राज्यले सार्वजनिक चाहिँ तपाईँको क्षेत्रमा लगानी गर्न हुँदैन। जस्तो अहिले यो फ्री मार्केट इकोनोमीको एउटा सिद्धान्त, खुला बजार अर्थतन्त्रको नवोदारवादको सिद्धान्त, होइन, जो हाम्रो दिमागमा भरिएको छ। राज्यले सार्वजनिक हितको निम्ति लगानी गर्न हुँदैन। जस्तो कृषिमा फन्डामेन्टल विकासका आधारभूत चिजमा लगानी गर्न हुँदैन। त्यही भएर नेपालमा बजेट बनाउँदाखेरि 16-17 खर्ब बजेटमा तपाईँको कृषि भनेर चाहिँ कृषि भनेर छुट्याएको 2% मात्रै छ। यत्रो बजेटमा 98% छ। किन? हाम्रो देशको विकास भनेकै कृषिको विकास हो, अरू केही पनि छैन। कृषि, जलस्रोत, होइन, अब फलफुल, जडीबुटी, वन जङ्गल हामीसँग भएको यही त हो नि। यहाँ चाहिँ बजेटै छैन। 98% बजेट अन्तै उडाइरहेछ। किन भन्छ भने विकास भनेको त्यही हो। किन भन्छ भने त्यो विचारबाट देश गाइडेड भइरहेछ, राज्य गाइडेड भइरहेछ, होइन। अथवा चाहिँ अब अर्को उदाहरण दिनुहोस्, पेप्सी कोलाको उद्योग खोल्नु विकास हो। किन? त्यो पेप्सी कोला त्यो विदेशी कम्पनी हो, त्यो लुट्न आएको छ। त्यसैले उसलाई लुटाउने जो उद्योगहरू हुन् त्यो खोल्नु विकास हो। तर पानीको उद्योग खोल्नु हुँदैन, होइन। राज्यले त्यहाँ लगानी गर्दैन नि। काठमाडौँमा पानी उद्योग खोल्दैन, राज्यले लगानी गर्दैन। किन? त्यो नेपालीहरूको निम्ति आवश्यक कुरा हो। अब पेप्सीको यत्रो प्रोत्साहन दिएर पेप्सी कोलाको उद्योग किन खोलिरहेछ? त्यो विदेशी कम्पनी हो, होइन। त्यसले नेपालमा पैसा लुट्न आएको छ। त्यसकारणले त्यसलाई हामीले विकासको मोडेल मान्नुपर्छ। हो, यसरी हाम्रो दिमाग चाहिँ तपाईँको चौपट बनाइरहेका छन् यिनीहरू। त्यसकारणले हामीले सबै क्षेत्रमा पुनर्विचार गर्नु पर्यो, होइन। प्रजातन्त्र के हो? हामीलाई के हो चाहिएको? हामीलाई सुखी, शान्त र सन्तुष्ट जिन्दगी चाहिएको कि यिनी अपराधी ग्याङहरूलाई तपाईँको छाप हानेर, होइन, उता साउदी अरबतिर लाग्ने जिन्दगी चाहियो? बहस त हुनु पर्यो नि अब, होइन। विकास पनि के हो? बहस त गर्नु पर्यो नि अब। किन पोखिरहेका छौँ हामी यिनी चिज?
हैन यस्ता चिज अनि त्यो चाहिँ पश्चिमाले जे भन्यो उसको थटले जे भन्यो उसको त्यो त उनको आवश्यकतामा उनले विकास गरे संसार उनीसँग पैसा थियो उनी बलिया थिए त्यसैले संसारलाई लुट्नको निम्ति जे विचार चाहिँ ठेल्दा विकास गर्दा दुनियाँलाई लुट्न सकिन्छ उनले त्यही विकास गरे हो हामी त्यसको पछि लागेर सिद्धिएका छौं त्यसैले नेपालको यो समस्यालाई गहिरिएर हेर्नुपर्छ लडाई हाम्रो विचारमै हो किन त्यो विचारको टुङ्गो जबसम्म लाग्दैन नि हामी अगाडि बढ्ने बाटो चाहिँ स्पष्ट हुँदैन अब निष्कर्षमा जाँदै नेपालको समस्या के हो नेपाल कहाँनेर झेलिएको छ यी सम्पूर्ण कुराहरू सतहमा आइसकेका छन् बाहिरी रूपमा आम अधिकांश नेपाली नागरिकले बुझिसकेका विषय छन् अब राष्ट्र निर्माण गर्ने कुरो को सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि विकल्पकै कुरा आउँछ त्यहाँ राजनीतिकै व्यवस्थाकै कुरो आउँछ अहिले विकल्प व्यवस्थाको विषयमा कुराकानी गरिरहँदाखेरि कसैले उन्नत लोकतन्त्र भनिरहेका छन् कसैले राज संस्था प्रजातन्त्र सहितको राज संस्था यी यावत विषयमा फेरि पनि नेपालीहरू झेलिएका छन् अहिलेको सन्दर्भमा हामीले गर्ने चाहिँ के राजनीतिक व्यवस्था कस्तो हुनुपर्ने हो यो विषयहरू चाहिँ महत्त्वपूर्ण हुन सक्ला अनि निश्चित रूपमा जस्तो हामीले हेर्ने जस्तो मेरो जोड के छ भन्छ भने जस्तो राज संस्थाको कुरो आछ अथवा चाहिँ अरू यस्तै मुद्दाहरू आछन् अब यिनी हाम्रो जियोपोलिटिकल भूराजनीतिक अवस्थामा हाम्रो निम्ति कुन उपयुक्त छन् इतिहासमा चाहिँ कुन हाम्रो निम्ति बढी चाहिँ लाभदायक थियो आदि इत्यादि हेरेर हामीले चाहिँ अगाडि जाने आफ्नो ठाउँमा छन् हैन जस्तो मैले बारम्बार भनेको छु गणतन्त्र हाम्रो निम्ति चाहिँ तपाईको काल हो देशको निम्ति काल हो अब किन भन्छ भने यो सबै पश्चिमाहरूले बोकेर ल्याएको चिज हो र उनको मान्छेले माझबाट ह्यान्डल भएको छ त्यसकारणले गणतन्त्रले देशको निम्ति काम गर्दैन हैन यो भ्रम पर्दैन पनि हुन्छ अब तर मूल चिज कहाँ हो मैले लग्न खोजेको भन्छ भने समग्रमा देशलाई हेर्ने विचारमा जाउँ पहिले हामी हैन जस्तो त्यसपछि कहाँ आउँछन् अब बहस कहाँ जान्छ त भन्छ भने मैले भने त्यो त मोरालिटीमा जान्छ धेरै लामो बहस हुन्छ कुनै बेला गरौँला जस्तो राज्य प्रणाली कस्तो हैन हामीले दलै चाहिन्छ भने लिउँला हैन तर अब दल भन्दा बाहिर अर्को बाटो खोजेर हामी सुखी शान्त हुन सक्छौं भने हामी किन दल बोकिराख्ने मैले तपाईलाई उदाहरण दिए नि इन्डियामा 10 करोड भिखमंगा छ त्यो प्रजातन्त्रले चीनमा एकजना मान्छे पनि गरिब छैन त्यो चाहिँ अधिनायकवादी हामी यस्तो चाहिँ 20 दिमागमा राखेर बस्न भएन क्या मेरो भनाइ थियो हैन अब रुस चाहिँ त्यत्रो सभ्य र के रे चाहिँ अब एउटा शक्तिशाली चाहिँ एउटा सुखी जिन्दगी चाहिँ सहित अगाडि बढेको देश उ चाहिँ अधिनायकवादी भयो बन्द समाज भयो हैन अनि पश्चिमाहरूको छाडापन हैन यिनको बर्बरता दिनदिनै चाहिँ यिनलाई मान्छे मार्नु पर्ने यिनको ठेक्का हैन यिनी चाहिँ खुला समाज यिनी प्रजातन्त्रवादी यिनी मानवाधिकारवादी यिनी शान्तिवादी हामी पहिले यहाँबाट निस्कौं एक हैन अब आफ्नो ढंगले सोच्न सुरु गरौं सोच्ने आधार के हो त भन्छ भने जस्तो मैले अस्तित्ववाद भने नि त्यसको एउटा पाटो मात्रै कुरा गरे अस्तित्ववाद भने के हो भन्छ भने कमसेकम त्यसबाट यो सिक्न सकिन्छ हैन मेरो अनुभव र मेरो दिमागले जति चाहिँ परिकल्पना गर्न सक्छ नि मेरो विचार त्यही हो हामी त्यहाँ जाउँ हामीले जे देखिरहेका छौं अगाडि के देखिरहेका छौं हामीले अनुभव के गरिरहेका छौं हाम्रो ज्ञानको आधार त्यो हामीले विचार निर्माण त्यहाँबाट गर्ने हो के उचित के अनुचित हामीले त्यहाँबाट छुट्याउने हो यो अर्काले दिएको चीजको पछि हामी कुद्ने होइन त्यसकारणले गर्दाखेरि हामी यति बेला चाहिँ पहिलो कुरो सबै क्षेत्रमा जीवन प्रणालीका सबै क्षेत्रमा हामीले आफ्नो ढंगले सोच्न सुरु गरौँ विचार भनेको त्यही हो जब हामी आफ्नो ढंगले सोच्न सुरु गर्छौं नि मैले भने नि जस्तो चाहिँ तपाईको मान्छेलाई आधुनिक बन्नु पर्यो अहिले त पश्चिमा विचारको कारणले मान्छेले आधुनिक बन्नु पर्यो मान्छेले के गर्न थाल्यो मैले भन्ने सुन्नुस् है उले आफ्नो सामान बेच्ने रणनीति बनायो रासायनिक मल पठायो रासायनिक चाहिँ तपाईको तत्त्वहरू विषादीहरू पठायो हैन अनि के भयो खेतमा के भयो सुन्नुस् है खेत के भयो गंगडा पनि मर्यो माछा पनि मर्यो सर्प पनि मर्यो के रे चाहिँ गणेउला पनि मर्यो अनि फट्याङ्ग्रा पनि मर्यो अनि चाहिँ हाम्रो त्यो धानबालीले अथवा चाहिँ खाद्यान्नले यिनी सबै जीवहरूबाट पाउने तत्त्व सबै रासायनिक तत्त्वले मार्दिसकेपछि अब त्यो माटोबाट विष फल्न थाल्यो तत्त्वहरू केही नआउने भयो हामीले चाहिँ धानको नाममा चाहिँ हामीले विष उत्पादन गरिरहेका छौं त्यो खान्छौं अनि चाहिँ घर घर प्रत्येक व्यक्ति के भयो आज सुगर प्रेसर थाइराइड यो कहाँबाट आइरहेछ कहीँबाट सर्या त होइन यो त हामी त खानपानबाट आइरहेछ हामी किन बुझिरहेका छैनौं किन हामी रासायनिक मलको पछाडी कुदिरहेका छौं हैन सोच्नु पर्यो जस्तो जीवन पद्धति के भन्छ भने हामीले आधुनिक बन्नु पर्यो त्यो पश्चिमा बन्ने भनेको उले हामीलाई के सिकायो दिमागमा हाल्यो भन्छ भने भान्सामा खाना बनाउने चक्करमा नलाग्ने
हैन। हाम्रो भान्सा त औषधालय हो, एक खालको परम्परागत भान्सा त औषधालय हो हैन। अब हामी ड्राई फुडमा गयौँ, हाम्रा बच्चाहरूलाई त्यो सिकाइए। पाकेट फुडमा गयौँ, बजारमा उसले सामान तम तयार पारेर राखेको छ, हामी त्यो खान्छौँ। हामी पैसा उसको निम्ति तिरिरहेका छौँ, शरीर रोगी बनाइरहेका छौँ हैन। हाम्रो स्वास्थ्य मार्दै गइरहेका छौँ। हो, यो थट हो, यो विचार हो हैन। जस्तो खानपानमा, रहनसहनमा, तपाईँको वेशभूषामा, भाषामा, हरेक ठाउँमा उनको विचार जो घुस्यो नि हाम्रो, हो यसले हामीलाई समाप्त पार्यो। पहिले हामी यहाँ जानु पर्यो लडाइँ। राज्य प्रणालीदेखि लिएर, राज्य चलाउने विचारदेखि लिएर, आर्थिक विकासको चाहिँ तपाईँको विचारदेखि लिएर हाम्रो जीवन पद्धतिसम्म हामीले जे चिजलाई राम्रो भनिरहेका छौँ नि, हो यो हाम्रो विनाशको मूल कारण हो। त्यसकारणले पहिले हामी यहाँबाट मुक्त हौँ, यहाँबाट निस्कौँ। निस्क्यौँ भने के हुन्छ, दोस्रो समस्या हामी के गर्न सक्छौँ, हामीमा आत्मविश्वास पैदा हुन्छ। हामी पनि गर्न सक्छौँ भन्ने विश्वास पैदा हुन्छ। हो, त्यसपछि मान्छेले आगो ओकल्छ। नेपालीहरू यो बाटोमा लाग्न जरुरी छ। अब त्यसपछि जब मान्छेको आत्मविश्वास पैदा भएपछि उसमा इच्छा शक्ति बढ्छ। म गर्न सक्छु हैन। युरोपियनले गर्न सक्यो, म किन सक्दैन? इन्डियनले गर्न सक्यो, म किन सक्दैन? अमेरिकनले गर्न सक्यो, म त्यही काम गर्न किन सक्दैन? इच्छा शक्ति पैदा हुन्छ। जब आत्मविश्वास र इच्छा शक्ति जुड्छ नि, त्यो मान्छेले कुनै पनि लडाइँ हार्दैन, त्यो आफ्नो गन्तव्यमा पुग्छ। हामी यो बाटोतिर जान एकदमै जरुरी छ। अब यो बाटोलाई चाहिँ ओझेलमा पारेर लुकाएर हैन, एमाले गरेन, शेरबहादुरले गरेन, हामी गर्छौँ भने यिनी सर्कसमा चाहिँ नचाहिने मान्छेहरूका पछि कुद्यो भने हाम्रो नीति फेरि त्यही दोहोरिन्छ जो आजसम्म भोगिरहेका छौँ। किन भन्छ भने अर्को एउटा दलाल जान्छ, एउटा पश्चिमाहरूको तपाईँको दिमागमा चाहिँ तपाईँको जहर बोकेको अर्को मान्छे जान्छ, हामीलाई त्यही घुमाउँछ। उसले के भनिरहेछ, विचार त राम्रै हो, संसदीय प्रजातन्त्र उत्कृष्टै हो हैन, दल खोल्ने भोट माग्ने कुरा त राम्रै हो हैन। किन त्यसले गर्दाखेरि मान्छे पो खराब हो त? ऊ मान्छे बदल्ने खेलमा लाग्छ, हामीले त्यहाँ लगाउँछ। जो शासनले गर्दाखेरि मान्छे बदल्ने खेल्न लगाउँछ, तर त्यो मान्छे खेल्ने जो जग हो नि, त्यो जग उहिरहन्छ, हामी उही ठाउँमा रहन्छौँ। यो समस्यालाई तोड्नुपर्छ। नेपालको निकास यो हो अहिले नेपालको। त्यसकारणले यो लडाइँमा कसरी अगाडि बढ्ने हामीले प्रत्येक नेपाललाई त्यो भनिरहेका छौँ। हामीले त्यही भएर अहिले चाहिँ एजेन्डामा नभएर हामी मूलभूत तहमै एउटा चाहिँ लडाइँलाई अगाडि बढाउँ भन्ने कुरामा हामी लागेका छौँ। जस्तो तपाईँको मान्छे मार्ने, अनाहकमा मान्छे मार्नेहरू आतङ्कवादी हुन्, त्यो त हामीले बुझ्नु पर्यो नि, त्यो विचार त बनाउनु पर्यो नि। अमेरिका आतङ्कवादी कि तपाईँको इराकमा यसको प्रतिरोध गर्ने आतङ्कवादी हो हैन। हिरोसिमामा चाहिँ 2टा बमले चाहिँ 2 लाख मान्छेलाई एक चिहान बनाउने मान्छे आतङ्कवादी हो कि हैन? अनि तपाईँको यिनको षड्यन्त्रको विरोध गर्ने आतङ्कवादी हुन्छ। हामी स्पष्ट हुनु परेन? हो, यसले उठाउने हो मान्छेलाई। यस्ता धेरै समस्या छन् चौतर्फी हाम्रो। हामी यसबाट निस्कने कोसिस गरौँ, अरूसँग पनि यो बहस गरौँ र घर घरमा लगाउँ। घर घरमा यो समस्या छ हामी कहाँ, सबै चौपट भइसकेका छ। परिवार, समाज, देश, राज्य प्रणाली, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, जता हेर्नुहुन्छ यो सबै भद्रगोल किन भयो त भन्छ भने त्यो पश्चिमा आइडियोलोजी हैन। जस्तो स्वास्थ्यमा त्यही हेर्नु, स्वास्थ्य भने के, पैसा कमाउने व्यापार, बिजनेस, त्यो पश्चिमा आइडियोलोजी हो हैन। अनि त्यसपछि गयो, अब उपचारै गर्न नसक्ने भयो, मान्छे मर्ने भयो। शिक्षा भने के, व्यापार, बिजनेस, पैसा उनीले पढ्छ, नपढ्ने चाहिँ नसक्ने चाहिँ नपढ्ने। हामी आक्रान्त भयौँ क्या। त्यसकारणले गर्दाखेरि हामी समाधान जरोमा पुगेर खोजौँ। मेरो कुरो यति हो। योभन्दा अर्को कुनै पनि समाधान चाहिँ नेपालले पाउँदैन र परिस्थिति एकदमै अनुकूल बन्दै गएको छ अहिले, एकदम अनुकूल बन्दै गएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि पनि, विश्वको ध्रुवीकरण हेर्दा पनि नेपालमा यिनी अपराधीहरूको बिचमा जो सङ्कट बढ्न थाल्यो नि, यो कोणबाट हेर्दाखेरि परिस्थिति एकदमै अनुकूल बन्दै गएको छ। हामी जित्छौँ, देश यो दलदलबाट मुक्त हुन्छ। तर हामी कहाँ जानु पर्यो भन्छ भने हाम्रो समस्या जहाँ छ हामी त्यहाँ पस्नु पर्यो र पहिले आफ्नो दिमागलाई ठाउँमा राख्नु पर्यो। हामी नेपाली भएर सोच्न सुरु गर्नुपर्छ सबै चिजमा। यति भयो भने पनि मात्र यति काम हामीले गर्दियौँ भने मलाई लाग्छ हामीले आधा लडाइँ जित्छौँ। हाम्रो दिमाग ठाउँमा ल्यायौँ भने हामीले आधा लडाइँ लड्छौँ। आफ्नो ढङ्गले सोध्न ठोक्यौँ भने यिनीहरू आधा पराजित हुन्छन्। नेपालको योभन्दा अर्को निकासको बाटो मैले देख्दिनँ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ यो महत्त्वपूर्ण संवाद र समयको लागि। हजुर, धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।